Hello everyone, welcome to Easy English Education Channel. Easy English Education Channel मा यहाँहरु सबैलाई स्वागत छ। आजको पाठमा बिगिनरको लागि सजिलो अंग्रेजी शिक्षा सिकाउन गइरहेको छु। कृपया यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। आजको भिडियो लेसनमा हामी इंग्लिश टेन्सको बारेमा सिक्ने छौं। इंग्लिशमा टेन्स भनेको के हो, टेन्सका विभिन्न टाइप्सहरु छन्, ती के हुन् र कुन अवस्थामा कुन टेन्स प्रयोग गर्ने भन्ने बारे सिकाउने छु। कृपया ध्यान दिएर भिडियोलाई हेर्नुहोला। साथै सबै टेन्सको बारेमा डिटेल्समा सम्पूर्ण जानकारी विथ एक्जाम्पल बुझाउने प्रयास गर्नेछु। यदि तपाई इंग्लिश सिक्दै हुनुहुन्छ भने वा इंग्लिशमा कन्भर्सेसन कसरी गर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ, सिक्नुहुन्छ भने आजको यो भिडियोले साँच्चै नै तपाईलाई सहयोग पुर्याउनेछ र यो लेसन मैले तपाईको लागि नै तयार गरेको छु। अंग्रेजीमा कुरा कसरी गर्ने, सेन्टेन्स कसरी बनाउने भन्ने बारे सम्पूर्ण जानकारी दिनेछु। आजको यो लेसन ध्यान दिएर हेर्नुभयो भने तपाईले इंग्लिशको धेरै जसो कुराहरू सजिलै सिक्नुहुनेछ। आजको यो लेसनमा प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स भनेको के हो भन्ने बारे सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नेछौं टेन्स। टेन्स भनेको काल अथवा समय हो। The time of the verb is simply called its tense. काल भनेको क्रियाको रूप हो। यसले समयलाई बुझाउने गर्दछ। यसलाई नै टेन्स भन्दछौं। It indicates time and action. यसले समय र कामलाई जनाउने गर्दछ अथवा बुझाउने गर्दछ। हामीले हेर्नेछौं एक्जाम्पल। एक्जाम्पलमा प्रेजेन्ट टेन्स वर्तमान काल। प्रेजेन्ट टेन्स भनेको अहिले भइरहेको समय, भर्खरै हामीले भइरहेको समयलाई हामी प्रेजेन्ट टेन्स भन्ने गर्दछौं। हामीले हेर्नेछौं एक्जाम्पल। आई प्लेड फुटबल, म फुटबल खेल्छु। जस्तै छु, छौं, छिन, छन्, छ इत्यादि अन्तिम उच्चारण भएमा हामी प्रेजेन्ट टेन्स भन्ने जान्दछौं। पास्ट टेन्स। पास्ट टेन्स भनेको बितेको समय, पास्ट टेन्स अथवा भूतकाल। बितेको समयको कुरा गर्नुपर्दा हामी पास्ट टेन्सको युज गर्ने गर्दछौं। जस्तै ही प्लेड भलिबल, उसले भलिबल खेल्यो। उसले अहिले हैन, यो चाहिँ पहिले खेलिसकेको हुनाले हामीले पास्ट टेन्सको प्रयोग गरेका छौं। जस्तै यो, ए, इन, यु इत्यादि अन्तिम उच्चारण भएमा हामी पास्ट टेन्स भन्ने बुझ्दछौं। र अन्तिममा हामी हेर्नेछौं फ्युचर टेन्स। फ्युचर टेन्स भनेको भविष्यकाल। आउने समयलाई हामी भविष्यकाल अथवा फ्युचर टेन्स भन्ने गर्दछौं। उदाहरण हेरौं। यु विल इट गोवा, तपाई अम्बा खानुहुनेछ। जस्तै नेछु, नेछन्, नेछिन इत्यादि अन्तिम उच्चारण भएमा हामी फ्युचर टेन्स भन्ने बुझ्दछौं। ओके, हामी हेर्नेछौं ब्रान्च अफ द टेन्स। टेन्सको ब्रान्चहरू। एक टेन्स बराबर 4 वटा ब्रान्च हुने गर्दछन् र ती ब्रान्चहरू हुन् सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस। हामी हेर्नेछौं प्रेजेन्ट टेन्समा के कस्ता उच्चारणहरू आउनेछ भन्ने कुरा हेर्नेछौं। जस्तै हामीले कुनै पनि उच्चारण गर्दा अन्तिममा छु, छौं, छिन, छु, नुहुन्छ इत्यादि उच्चारण भएमा हामी प्रेजेन्ट टेन्स भन्ने जान्दछौं। पास्ट टेन्स। पास्ट टेन्समा ए, यो, इन, यु इत्यादि अन्तिम उच्चारण भएमा हामी पास्ट टेन्स भन्ने बुझ्दछौं। र फ्युचर टेन्स। फ्युचर टेन्समा ने छु, ने छौं, ने छिन, ने छ, ने हुनुहुन्छ इत्यादि अन्तिम उच्चारण भएमा हामी फ्युचर टेन्स भन्ने बुझ्दछौं। सिम्पल प्रेजेन्ट टेन्स। प्रेजेन्ट टेन्सको पहिलो ब्रान्च सामान्य वर्तमान काल। सामान्य वर्तमान कालमा हामी हेर्नेछौं सबैभन्दा पहिला फर्मुला। यदि हामीले कुनै पनि सेन्टेन्स फर्मुला बिना बनाएका छौं भने त्यो सेन्टेन्सको मिठास हुँदैन। त्यसैले हामी सबैभन्दा पहिला फर्मुला नै सिक्नेछौं। हामी अफर्मेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस V1 V5 प्लस अब्जेक्ट फर्मुला प्रयोग गर्नेछौं भने नेगेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस डु डज प्लस नट प्लस V1 प्लस अब्जेक्ट गर्नेछौं। साथै इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेशन्स गर्दा डु डज प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट। त्यस्तै WH क्वेशन गर्दा WH ओड प्लस डु डज प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्टको प्रयोग गर्दछौं। जस्तै WH भन्नाले हाउ, वेयर, व्हेन, व्हाट इत्यादि वर्डहरू अगाडि राखेर हामी कुनै पनि क्वेशन गर्न सकिन्छ। हामी हेर्नेछौं
डु डज को कुरा त माथि भएको छ कुनै पनि फर्मुलामा, तर कति बेला कसरी प्रयोग गर्ने भन्ने बारे नोटमा राखेको छु। तपाईहरुले यो राम्रोसँग हेर्नुपर्ने छ। डज ही सी इट र सिंगुलर नाउनसँग प्रयोग गरिन्छ भने डु आई वी यु दे र प्लुरल नाउनसँग प्रयोग गर्दछौं। जस्तै सिंगुलर नाउन भन्नाले राम हरि श्याम र प्लुरल नाउन भन्नाले हरि र गीता, श्याम र हरि इत्यादि नाउनहरुमा हामीले प्रयोग गर्ने गर्दछौं। हामीले सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला पछि हेर्ने छौं। एक्जाम्पलमा एफर्मेटिभ सेन्टेन्समा हरि रिड्स अ बुक, हरि किताब पढ्छ। सीता इट्स मैंगो, सीता आँप खान्छिन्। यु बाई पोमग्रेनेट, तिमी अनार किन्छौ। र वी गो टु स्कुल, हामी स्कुल जान्छौं जस्ता सेन्टेन्स बनाएका छौं। हरि सीता सिंगुलर नाउन भएकोले हामीले V5 प्रयोग गरेका छौं। रिड्स र इट्स, यु वी प्लुरल नाउन भएकोले हामीले बाई र गो V1 प्रयोग गरेका छौं। हामी हेर्ने छौं नेगेटिभ सेन्टेन्स कसरी बनाउने भन्ने उदाहरण। नेगेटिभ सेन्टेन्स बनाउँदा हामीले डु डज पछाडि नट राखेर नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ भन्ने फर्मुला हेरेका छौं। त्यसैले हरि डज नट रिड अ बुक, हरि किताब पढ्दैन। यु डु नट बाई पोमग्रेनेट, तिमी अनार किन्दैनौ। र वी डोन्ट गो टु स्कुल, हामी स्कुल जाँदैनौ। हरि सिंगुलर नाउन भएकोले हामीले डज प्रयोग गरेका छौं भने यु वी प्लुरल नाउन भएकोले डु प्रयोग गरेका छौं। अब हामी जानेछौं इन्टरोगेटिभ सेन्टेन्सको बारेमा। इन्टरोगेटिभ सेन्टेन्स अथवा इन्टरोगेटिभ क्वेशन्स कसरी बनाउने भन्ने बारे हामी सिक्नेछौं। इन्टरोगेटिभ क्वेशन बनाउँदा डु डज अगाडि राखेर हामी कसैलाई कुनै क्वेशन सोध्न सकिन्छ। जस्तै डज हरि रिड अ बुक, के हरि किताब पढ्छ अथवा हरि किताब पढ्छ। डु यु बाई पोमग्रेनेट, तपाई अनार किन्नुहुन्छ अथवा के तपाई अनार किन्नुहुन्छ। डु वी गो टु स्कुल, के हामी स्कुल जान्छौं जस्ता क्वेशनहरु बनाउन सकिन्छ र क्वेशन सोध्न सकिन्छ। हामी हेर्नेछौं प्रेजेन्ट टेन्सको सेकेन्ड ब्रान्च प्रेजेन्ट कन्टिन्युअस टेन्स। प्रेजेन्ट कन्टिन्युअस टेन्स भन्नाले हामीले काम सुरु गरेका छौं तर अन्त्य भएको छैन भने हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सको युज गर्ने गर्दछौं। हामीले हेर्नेछौं सबैभन्दा पहिला फर्मुला। एफर्मेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस इजेमआर प्लस बिफोर प्लस अब्जेक्ट। नेगेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस इजेमआर प्लस नट प्लस बिफोर प्लस अब्जेक्ट। हामीले क्वेशन गर्दा इजेमआर प्लस सब्जेक्ट प्लस बिफोर प्लस अब्जेक्ट र डब्लुएच क्वेशन गर्दा डब्लुएच ओड प्लस इजेमआर प्लस सब्जेक्ट प्लस बिफोर प्लस अब्जेक्ट प्रयोग गर्दछौं। डब्लुएच ओड भन्नाले हामीले व्हाट, वेयर, व्हेन, हाउ जस्ता डब्लुएच ओडलाई अगाडि राखेर हामी डब्लुएच क्वेशन सोध्ने गर्दछौं। हेर्नेछौं हामीले इजेमआर कहाँ कसरी प्रयोग गर्ने भन्ने बारे। आई सँग एम प्रयोग गर्दछौं भने इज सँग ही सी इट र सिंगुलर नाउनको प्रयोग गर्दछौं। आर सँग यु वी दे र प्लुरल नाउनसँग प्रयोग गरिन्छ। प्लुरल नाउन भन्नाले यु एन्ड मी, राम एन्ड सीता, हरि एन्ड गीता आदि हुन् भने सिंगुलर नाउन भनेको राम, सीता, हरि, गीता आदि हुन्। हामी हेर्नेछौं प्रेजेन्ट कन्टिन्युअस टेन्सको एक्जाम्पल। प्रेजेन्ट कन्टिन्युअस टेन्सको फर्मुला र इजेमआर को नोट पछाडि हामीले सिक्नेछौं एज फर एक्जाम्पल। सबैभन्दा पहिला एफर्मेटिभ अथवा पोजिटिभ सेन्टेन्स कसरी बनाउने। पोजिटिभ सेन्टेन्समा हामी हेर्नेछौं ही इज सिंगिङ अ सङ, उसले गीत गाउँदैछ। ही सी इटसँग इज प्रयोग गरिन्छ र आइएनजी फर्म लगातार भइरहेको काम जनाउन सिंगिङ आइएनजी फर्म प्रयोग गरेका छौं। ही इज सिंगिङ अ सङ, उसले गीत गाउँदैछ। हामी हेर्नेछौं नेक्स्ट एक्जाम्पल। आई एम राइटिङ अ लेटर, मैले चिठी लेख्दैछु। मैले चिठी लेख्न सुरु गरेको छु र अहिले पनि लेखिरहेको छु। त्यसैले आइएनजी फर्मको प्रयोग गरेर हामीले लगातार भइरहेको कामलाई बुझाउने गर्दछौं। आई एम राइटिङ अ लेटर, मैले चिठी लेख्दैछु। अब हामी हेर्नेछौं नेक्स्ट एक्जाम्पल। दे आर गोइङ टु स्कुल, तिनीहरू स्कुल जाँदैछन्। उनीहरू बाटैमा छन्, पुगेको पनि छैन र उनीहरू घरमा पनि छैन।
उनीहरू गइरहेको छ, लगातार भइरहेको कामलाई हामीले आइएनजी फर्म प्रयोग गरिन्छ भनेर भनिसकेको छु। यसलाई धेरै भनिराख्नु नपर्ला। त्यसैले तपाईहरुले फर्मुला बमोजिम सेन्टेन्स बनाउनु होला। अब हामी हेर्नेछौँ नेक्स्ट एक्जाम्पल नेगेटिभ सेन्टेन्सको कसरी बनाउने भन्ने बारे। नेगेटिभ सेन्टेन्स बनाउँदा हामीले नट थपेर नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ। जस्तै ही इज नट सिंगिङ अ सङ, उसले गीत गाउँदै छैन। हामीले पोजिटिभ सेन्टेन्सलाई नै नेगेटिभ बनाउँदा नट थपेर बनाएका छौँ। तपाईहरुले फर्मुला हेर्नु होला। नट थपेपछि हामी नेगेटिभ सेन्टेन्स बनेछ भन्ने कुरा थाहा पाउनेछौँ। त्यसपछाडि हामी आइएनजी फर्म नै लगाएर लगातार भइरहेको कामलाई बुझाउनको लागि सिंगिङ बनाएका छौँ। अब हामी हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। नेक्स्ट एक्जाम्पलमा आई एम नट राइटिङ अ लेटर, मैले चिठी लेख्दै छैन। मैले चिठी लेख्दै छैन केही समय अगाडि लेखेको थिएँ र अहिले चाहिँ रेस्ट गरेको छु। त्यसैले मैले नट थपेर अथवा नट एड गरेर नेगेटिभ सेन्टेन्स बनाएको छु। आई एम नट राइटिङ अ लेटर, मैले चिठी लेख्दै छैन। अब हामी हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। नेक्स्ट एक्जाम्पलमा दे आर नट गोइङ टु स्कुल, तिनीहरू स्कुल जाँदै छैन। तिनीहरू जानुपर्ने चाहिँ हो तर गइरहनु पर्ने यो समयमा भन्ने बुझाउँछ, तर उनीहरू जाँदै छैन, उनीहरू घरमै छ भन्ने बुझाउँछ। जस्तै हामीले आइएनजी फर्म अनिवार्य लगातार भइरहेको काममा आइएनजी फर्मको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। नेक्स्ट स्टेपमा इन्टरोगेटिभ सेन्टेन्स। इन्टरोगेटिभ सेन्टेन्समा हामी क्वेसन कसरी गर्ने भन्ने बारे सिक्नेछौँ। क्वेसन गर्दा हामी इज एमआरलाई अगाडि राखेर कुनै पनि व्यक्तिलाई सर्ट क्वेसन अथवा एस्न क्वेसन गर्न सकिन्छ। जस्तै इज ही सिंगिङ अ सङ, के उसले गीत गाउँदैछ? यसको एन्सर हुन्छ गाउँदैछ, गाउँदैछ अथवा गाउँदै छैन। छ छैन भन्ने एन्सर हुने गर्दछ। हामीले इज एमआरलाई अगाडि राखेर कुनै पनि व्यक्तिलाई क्वेसन गर्न सकिन्छ। हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। नेक्स्ट एक्जाम्पलमा एम आई राइटिङ अ लेटर, के म चिठी लेख्दैछु? हामीले कसैलाई सोध्न सकिन्छ। हामीले लगातार हुने कामलाई आइएनजी फर्म राखेर नै प्रयोग गर्नुपर्ने हुन्छ सेन्टेन्समा। हामी हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। नेक्स्ट एक्जाम्पलमा आर दे गोइङ टु स्कुल, के तिनीहरू स्कुल जाँदैछन्? थाहा छैन उसलाई जाँदैछ जाँदै छैन भन्ने कुरा। त्यसैले कुनै व्यक्तिलाई हामीले प्रश्न सोध्दा क्वेसन गर्दा हामीले आर दे गोइङ टु स्कुल भनेर के तिनीहरू स्कुल जाँदैछन् भनेर सोध्न सकिन्छ। त्यस पछाडि हामी हेर्नेछौँ डब्लुएच। डब्लुएच क्वेसन गर्दा हामीले डब्लुएच वर्डलाई अगाडि राख्ने गर्दछौँ। डब्लुएच वर्ड भन्नाले मैले धेरैपल्ट भनिसकेको छु। वाइ, हाउ, वेयर, व्हेन, वाट इत्यादि वर्डलाई हामीले अगाडि राखेर, जस्तै कहाँ, के, कति, कस्तो इत्यादि शब्दलाई अगाडि राखेर हामी डब्लुएच क्वेसन सोध्न सकिन्छ, डब्लुएच क्वेसन गर्न सकिन्छ। हामीले सेन्टेन्स बनाएका छौँ। वाइ इज सी गोइङ टु मार्केट, उनी किन बजार जाँदैछिन्? हामीले आइएनजी फर्म चाहिँ आइएनजी फर्म नछुटाइकन सधैँ प्रयोग गर्नुपर्ने हुन्छ, किनभने लगातार भइरहेको काम हो। त्यसैले हामी आइएनजी फर्मलाई नै प्रयोग गर्नुपर्ने हुन्छ। हाम्रो कन्टिन्युस टेन्स भएकोले हामीले आइएनजी फर्म कहीँ पनि छुटाउनु हुँदैन। हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। नेक्स्ट एक्जाम्पलमा वाट आर दे डुइङ, तिनीहरू के गर्दैछन्? हामीले कुनै पनि डब्लुएच वर्डलाई अगाडि राखेर क्वेसन सोध्न सकिन्छ। आइएनजी फर्म क्वेसन अथवा डब्लुएच अथवा नेगेटिभ अथवा पोजिटिभ कुनै पनि सेन्टेन्स बनाउँदा हामीले आइएनजी फर्म नै प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। नेक्स्ट एक्जाम्पलमा वेयर इज श्याम गोइङ, श्याम कहाँ जाँदैछ? वेयर इज श्याम गोइङ, श्याम कहाँ जाँदैछ? श्याम कहाँ जाँदैछ भनेर हामीले क्वेसन गर्ने गरेका छौँ। हामीले कुनै पनि व्यक्तिलाई वाट, वेयर, व्हेन, हाउ इत्यादि डब्लुएच वर्ड अगाडि राखेर क्वेसन सोध्न सकिन्छ। तपाईहरुले धेरैभन्दा धेरै सेन्टेन्स बनाएर प्र्याक्टिस गर्नुहोला र फर्मुला बमोजिम नै सेन्टेन्स बनाउनु होला। तपाईहरुलाई पक्कै पनि सेन्टेन्स बनाउँदै जाँदा कुनै पनि कन्फ्युज हुने छैन। प्रेजेन्ट पर्फेक्ट टेन्स। प्रेजेन्ट पर्फेक्ट टेन्समा हामी
हेर्नेछौँ सबैभन्दा पहिला फर्मुला। हामीले फर्मुला बिना कुनै पनि सेन्टेन्स बनाउन सक्दैनौँ, त्यसैले हामी सबैभन्दा पहिला कुनै पनि टेन्समा, कुनै पनि टेन्सको ब्रान्चमा सबैभन्दा पहिला सिक्नेछौँ फर्मुला। फर्मुलामा एफर्मेटिभ सेन्टेन्स बनाउँदा हामी सब्जेक्ट प्लस ह्याज ह्याभ प्लस V3 प्लस अब्जेक्ट प्रयोग गर्दछौँ। नेगेटिभ बनाउँदा सब्जेक्ट प्लस ह्याज ह्याभ प्लस नट प्लस V3 प्लस अब्जेक्ट। क्वेसन गर्दा ह्याज ह्याभ प्लस सब्जेक्ट प्लस V3 प्लस अब्जेक्ट गर्दछौँ। साथै WH क्वेसन गर्दा WH ओड प्लस ह्याज ह्याभ प्लस सब्जेक्ट प्लस V3 प्लस अब्जेक्ट राखेर हामी WH क्वेसन गर्न सकिन्छ। हामीले ह्याज ह्याभको माथि फर्मुलामा हेरिसकेका छौँ, तर कसरी कहाँ प्रयोग गर्न सकिन्छ भन्ने बारे नोटमा राखेको छु। तपाईहरुले यो राम्रोसँग ध्यान दिएर हेर्नुहोला। आई, वी, यु, दे र प्लुरल नाउनसँग ह्याभको प्रयोग हुन्छ भने ह्याज ही, सी, इट र सिंगुलर नाउनसँग प्रयोग गर्ने गर्दछौँ। जस्तै मैले सिंगुलर नाउन भनेको कुन के हो र प्लुरल नाउन भनेको कुन के हो भन्ने बारे यो भन्दा अघिल्लो स्टेपमा भनिसकेको छु। जस्तै प्लुरल नाउन भन्नाले राम एन्ड श्याम, गीता एन्ड सीता जस्ता नाउनहरू आउँछन् भने सिंगुलर नाउनमा राम, सीता, हरि, गीता भन्ने नाउनहरू आउने गर्दछ। एक्जाम्पल हेरौँ। एफर्मेटिभ सेन्टेन्समा गीता ह्याज गन टु सिनेमा हल। गीता चलचित्र हल गएकी छिन्, ऊ चाहिँ गइसकिन्। त्यसै हुनाले हामीले ह्याज गन, ह्याजसँग अनिवार्य सधैँ V3 प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले हामीले गीता चाहिँ सिंगुलर नाउन भएकोले ह्याज प्रयोग गरेका छौँ, गन V3 प्रयोग गरेका छौँ। तपाईले यो फर्मुला कम्पेयर गर्नुहोला। फर्मुलासँग कम्पेयर गरेर हेर्नुभयो भने पक्कै पनि तपाईलाई क्लियर हुनेछ। यु ह्याभ इटन राइस, तिमीले भात खाएको छौ। युसँग हामीले ह्याभ भनेर नै फर्मुला हेरेका छौँ, त्यसैले यु ह्याभ इटन भनेको V3 भयो। आई ह्याभ रिटन अ लेटर, मैले एउटा चिठी लेखेको छु। आईसँग ह्याभ प्रयोग गरेको हुनाले हामीले V3 प्रयोग गरेका छौँ, रिटन। अब नेगेटिभ कसरी बनाउने भन्ने बारे हेरौँ। गीता ह्याज नट गन टु सिनेमा हल, गीता चलचित्र हल गएकी छैनन्। गीता चलचित्र हल गएकी छैन, जस्तै हामीले ह्याज नट लगाएर ह्याज नट प्रयोग गरेर नेगेटिभ सेन्टेन्स बनाएका छौँ। अर्को हेरौँ। यु ह्याभ नट इटन राइस, तिमीले भात खाएको छैनौ। र अर्को हेरौँ। आई ह्याभ नट रिटन अ लेटर, मैले चिठी लेखेको छैन। हामी हेर्छौँ इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेसन। इन्टरोगेटिभमा क्वेसन्स बनाउँदा ह्याज ह्याभलाई अगाडि राखेर हामी इन्टरोगेटिभ क्वेसन बनाउँदछौँ। जस्तै ह्याज सी गन टु पोखरा, के उनी पोखरा गएकी छिन्। ह्याभ वी रिटन अ लेटर, के हामीले एउटा चिठी लेखेका छौँ। ह्याभ दे अन फुटबल म्याच, के तिनीहरूले फुटबल म्याच जितेको छ। जस्ता इन्टरोगेटिभ सेन्टेन्स बनाएका छौँ। फर्मुला हेरेर तपाईहरुले धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउने प्रयास गर्नुहोला। अब लागौँ WH क्वेसन। WH क्वेसनमा हामी सेन्टेन्स बनाउँदछौँ। वाइ, व्हाट, वेयर, व्हेन, हाउ जस्ता WH वर्डलाई अगाडि राखेर हेरौँ। वाइ ह्याज गीता गन टु सिनेमा हल, गीता किन चलचित्र हल गएकी छिन्। व्हाट टाइम ह्याभ यु इटन राइस, तिमीले कति बजे खाना खाएको छौ। व्हेन ह्याभ आई रिटन अ लेटर, मैले कहिले चिठी लेखेको छु। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भन्नाले हामीले कुनै पनि काम पास्टमा सुरु गरेका छौँ र अहिलेसम्म पनि चलिरहेको छ अथवा भर्खरै सकिएको छ भने हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको युज गर्ने गर्दछौँ। हामीले सबैभन्दा पहिला प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको हेर्नेछौँ फर्मुला। फर्मुलामा सबैभन्दा पहिला हामीले हेर्नेछौँ पोजिटिभ सेन्टेन्स बनाउने तरिका। सब्जेक्ट प्लस ह्याज ए प्लस बिन प्लस बिफोर प्लस अब्जेक्ट अथवा टाइम रिफरेन्स राखेर हामी सेन्टेन्स बनाउन सकिन्छ।
नेगेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस हेज ए प्लस नट प्लस बिन प्लस बिफोर प्लस अब्जेक्ट राखेर नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ। जस्तै यसमा पनि हामीले टाइम रेफरेन्स सिन्स अथवा फर राखेर सेन्टेन्स बनाउन सकिन्छ। इन्टरोगेटिभ क्वेसनमा हामी हेज ए प्लस सब्जेक्ट प्लस बिन प्लस बिफोर प्लस अब्जेक्टको फर्मुला प्रयोग गरेर इन्टरोगेटिभ क्वेसन सोध्न सकिन्छ। डब्लुएच क्वेसनमा हामी डब्लुएच ओरलाई अगाडि राखेर डब्लुएच ओर प्लस हेज ए प्लस सब्जेक्ट प्लस बिन प्लस बिफोर प्लस अब्जेक्ट गरेर डब्लुएच क्वेसन बनाउन सकिन्छ। हामी हेर्नेछौँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको फर्मुला पछि एक्जाम्पलमा सबैभन्दा पहिला पोजिटिभ सेन्टेन्समा हामी हेर्नेछौँ टाइम रेफरेन्स सिन्स र फर राखेर बनाएका सेन्टेन्सहरू। हामीलाई कुनै पनि कुरा यो समयदेखि सुरु भएको हो भन्ने कुरा स्पष्ट थाहा भए हामी सिन्स प्रयोग गर्नेछौँ भने हामीलाई त्यो समयदेखि भएको थाहा छैन, 2-4 दिन 3 दिन 5 दिन भयो भन्ने कुरा मात्रै थाहा छ भने हामी फर राखेर सेन्टेन्स बनाउनेछौँ। जस्तै कि Sam has been making chair since yesterday. श्यामले हिजोदेखि कुर्सी बनाइरहेको छ। जस्तै since Sam has been making chair since yesterday. since राखेर बनाएका छौँ किनभने श्यामले हिजोदेखि नै सुरु गरेको हो भन्ने कुरा हामीलाई स्पष्ट थाहा छ, त्यसैले हामीले since राखेर सेन्टेन्स बनाएका छौँ। हामी हेर्नेछौँ फर राखेर बनाएको सेन्टेन्स। My mother has been cooking meal for 2 hours. मेरो मम्मीले 2 घण्टादेखि खाना बनाइराख्नु भएको छ अथवा पकाइराख्नु भएको छ। हामीलाई थाहा छैन कि कति बजेदेखि सुरु गर्नुभयो, 7 बजे 9 बजे 11 बजे अथवा 12 बजे कति बजेदेखि सुरु गर्नुभएको हो भन्ने कुरा स्पष्ट थाहा छैन, तर अहिले 5 बज्यो, त्यसैले हामीले फर राखेर सेन्टेन्स बनाएका छौँ। हेरौँ नेक्स्ट एक्जाम्पल। I have been watching television since 10 o'clock. मैले 10 बजेदेखि टिभी हेरिरहेको छु। यो पनि 10 बजेदेखि भन्ने कुरा स्पष्ट थाहा भएकोले since प्रयोग गरेर सेन्टेन्स बनाएको हो। यदि 10 बजेदेखि थाहा नभएको भए फर राखेर सेन्टेन्स बनाएको हुन्थ्यो। हामी हेर्नेछौँ अब यस पछाडि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा नेगेटिभ सेन्टेन्स कसरी बनाउने भन्ने बारे। नेगेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस हेज प्लस नट राखेर हामी नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ। यसमा पनि हामीले टाइम रेफरेन्स सिन्स अथवा फर राखेर नै सेन्टेन्स बनाएका छौँ। जस्तै हेज पछाडि नट राखेपछि हामीले नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ भन्ने कुरा बुझ्नु पर्दछ। तपाईहरूले फर्मुलासँग कम्पेयर गरेर यो सेन्टेन्स हेर्नुभयो र फर्मुलासँग कम्पेयर गरेर फर्मुला हेरेर सेन्टेन्स बनाउनु भयो भने तपाईहरुको कति पनि अथवा कुनै ठाउँमा पनि मिस्टेक हुने छैन। Sam has not been making chairs since yesterday. श्यामले हिजोदेखि कुर्सी बनाइरहेको छैन किनभने उले हिजोदेखि नै छोडेको र अहिलेसम्म पनि छोडेकै छ, बनाएको छैन। त्यसैले हामीले since राखेर सेन्टेन्स बनाएका छौं। हेर्ने छौं नेक्स्ट एक्जाम्पल। I have not been watching television since 10 o'clock. म 10 बजेदेखि टेलिभिजन हेरेको छैन किनभने 10 बजे भन्दा अगाडि मैले टेलिभिजन हेरिरहेकै थिएँ, तर 10 बजेदेखि नै मैले छोडेँ, त्यो मलाई थाहा छ। त्यसै हुनाले since प्रयोग गरेर सेन्टेन्स बनाएका छौं। अब हामी हेर्ने छौं नेक्स्ट लास्ट एक्जाम्पल नेगेटिभ सेन्टेन्सको। My mother has not been cooking meal for 2 hours. मेरो मम्मीले 2 घण्टादेखि खाना बनाइराख्नु भएको छैन अथवा पकाइराख्नु भएको छैन। थाहा छ कि खाना चाहिँ बनाइराख्नु भएको थियो पहिला, तर अहिले चाहिँ बनाइराख्नु भएको छैन। यति बजेदेखि बनाउनु भएको छैन भन्ने कुरा स्पष्ट नभएकोले हामीले फर प्रयोग गरेर सेन्टेन्स बनाएका छौं। यदि तपाईहरुलाई लाग्छ कन्फ्युज हुनुहुन्छ भने तपाईहरुले फर्मुला हेरेर फर्मुलासँग कम्पेयर गरेर कुनै पनि सेन्टेन्स बनाउन र कुनै पनि सेन्टेन्सलाई हेर्न सक्नुहुनेछ। तपाईहरु स्पष्ट हुनुहुन्छ त्यसपछि। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा हामी सर्ट क्वेशन अथवा एस्नो क्वेशन कसरी गर्ने भन्ने बारे सिक्ने छौं। यसमा हामी इन्टरोगेटिभ सेन्टेन्सलाई युज गरेर हामी एस्नो क्वेशन गर्न सक्ने छौं। हेर्ने छौं इन्टरोगेटिभ सेन्टेन्स। इन्टरोगेटिभ सेन्टेन्समा हैज ह्याभलाई अगाडि राखेर हामी क्वेशन गर्न सक्दछौं। यो चाहिँ छ अथवा छैन, हो अथवा होइन भन्ने छोटो एन्सर
आउने गर्दछ। जस्तै has Sam been making chairs since yesterday? के श्यामले हिजोदेखि कुर्सी बनाइरहेको छ? यसमा चाहिँ छ अथवा छैन, हो अथवा होइन भन्ने छोट एन्सर आउने गर्दछ। हामीले यसमा पनि सिन्स र फर टाइम रेफरेन्सलाई नै लिएर क्वेसन गरेका छौँ। हामीले फर र सिन्स के हो भन्ने बारे पोजिटिभ सेन्टेन्स बनाउँदा सिकिसकेका छौँ, त्यसैले अहिले यसको व्याख्या गरिराख्नु नपर्ला। अब हामी हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। हामी हेर्नेछौँ नेक्स्ट एक्जाम्पलमा Have we been watching television since 10 o'clock? Have we been भनेपछि हामीले के हामी भन्ने बुझ्दछौँ। के हामी 10 बजेदेखि टेलिभिजन हेरिरहेका छौँ भनेर क्वेसन गरेका छौँ। हामीले यसमा छोटो एन्सर छौँ अथवा छैन, हो अथवा होइन भन्ने कुरा मात्र एन्सर हुने गर्दछ। हामी हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। नेक्स्ट एक्जाम्पलमा Has my mother been cooking meal for 2 hours? के मेरो मम्मी अथवा मेरो आमाले 2 घण्टादेखि खाना बनाइराख्नु भएको छ, बनाइरहनु भएको छ अथवा पकाइराख्नु भएको छ? हामीले छोटो एन्सर दिनुपर्ने हुन्छ। हामी हेर्नेछौँ यस पछाडि WH क्वेसन। WH क्वेसन भन्नाले हामीले WH वर्डलाई अगाडि राखेर कुनै पनि व्यक्ति अथवा कुनै पनि साथीहरूलाई हामी क्वेसन सोध्न सक्नेछौँ। WH वर्ड भन्नाले जस्तै वाट, वेयर, व्हेन, हाउ इत्यादि वर्डलाई अगाडि राखेर हामी कुनै पनि व्यक्तिलाई क्वेसन अथवा कुनै पनि व्यक्तिले क्वेसन गर्न अथवा सोध्न सक्नेछ। WH क्वेसन वाइ ह्याभ यु बिन वर्किङ इन रेन? तिमी किन पानीमा काम गरेको छौ भनेर उसलाई सोधिरहेको छ र अब उसलाई कुनै पनि बाध्यता पनि हुने गर्दछ। बाध्यता अब सक्नै पर्ने अवस्था भए पनि उसले पानीमा भए पनि काम गरेको हो भन्ने बुझाउँछ। त्यसैले किन गरेको छौ भन्दाखेरि छोटो एन्सर हामीले यसमा बुझ्नुपर्ने हुन्छ। कुनै न कुनै कारणले पानीमा काम गरेको भन्ने बुझाउँदछ यसको एन्सरमा। अब हामी हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। नेक्स्ट एक्जाम्पलमा When have you been staying in the city? तपाईँ कहिलेदेखि सहरमा बसिरहनु भएको छ भनेर क्वेसन गरेको छ। हामीले यसमा पनि छोटो एन्सर जस्तै हामी यति सालदेखि बसिरहेको छु अथवा 2 वर्षदेखि बसिरहेको छु भन्ने एन्सर आउने गर्दछ। तपाईहरूले पनि यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको फर्मुला बमोजिम फर्मुलालाई हेरेर पढ्दाखेरि पनि फर्मुला बमोजिम फर्मुलालाई कम्पेयर गरेर तपाईहरूले पढ्नुहोला, सिक्नुहोला र फर्मुला हेरेर नै तपाईहरूले प्र्याक्टिस गर्नुहोला। पक्कै पनि तपाईहरूलाई क्लियर हुनेछ। हामीले यसभन्दा पहिला प्रेजेन्ट टेन्सका 4वटा ब्रान्च सिकिसकेका छौँ र 4वटा ब्रान्चलाई फर्मुला बमोजिम हामीले सेन्टेन्स बनाइसकेका छौँ। त्यस पछाडि हामी लाग्नेछौँ पास्ट टेन्सतिर। पास्ट टेन्समा सिम्पल पास्ट टेन्स सबैभन्दा पहिला हेर्नेछौँ। यसमा पनि हामीले फर्मुला नै सिक्नुपर्ने हुन्छ। यदि हामीसँग फर्मुलाको ज्ञान छैन भने हामीले कुनै पनि सेन्टेन्स बनाउन सक्दैनौँ। त्यसैले हामी हेर्नेछौँ फर्मुलामा पोजिटिभ सेन्टेन्स बनाउने तरिका। सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट गरेर हामी सेन्टेन्समा पोजिटिभ सेन्टेन्स बनाउन सकिन्छ। सब्जेक्ट भन्नाले कुनै पनि नाम अथवा सर्वनाम आउने गर्दछ। राम, हरि, सीता, गीता इत्यादि र आई, वी, यु, दे। V2 भन्नाले मुख्य काम के भयो, मुख्य क्रिया जनाउनको लागि हामी V2 प्रयोग गरेका छौँ। त्यस पछाडि अब्जेक्ट हेर्नेछौँ। अब्जेक्ट भन्नाले त्यो काम कसरी भयो, कुन ठाउँ भयो, कति बेला भयो, के को लागि भयो भन्ने कुरा बुझाउनको लागि अब्जेक्टको प्रयोग गर्नेछौँ। हेर्नेछौँ नेगेटिभ सेन्टेन्स। नेगेटिभ सेन्टेन्स कसरी बनाउने भन्ने बारे। नेगेटिभ सेन्टेन्स बनाउँदा हामीले सब्जेक्ट प्लस डिड नट प्लस V1 प्लस अब्जेक्ट गरेर हामी नेगेटिभ सेन्टेन्स बनाउनेछौँ। डिड चाहिँ डुको सेकेन्ड फर्म डिड आएको हुनाले हामीले मेन भर्ब मुख्य क्रिया चाहिँ V1 नै राखेका छौँ र V1 नै राख्नुपर्ने हुन्छ। हामीले कुनै पनि सेन्टेन्स फर्मुला बमोजिम नै बनाउनु पर्ने हुन्छ। त्यसैले हामीले डिड नट प्लस V1 प्लस अब्जेक्ट गरेका छौँ। हामी हेर्नेछौँ इन्टरोगेटिभ सेन्टेन्स। इन्टरोगेटिभ सेन्टेन्समा हामी कुनै पनि व्यक्तिले कसैलाई क्वेसन सोध्न सक्छ। त्यसैले हामी इन्टरोगेटिभ सेन्टेन्समा क्वेसन सोध्ने समयमा हामी डिडलाई अगाडि राखेर सेन्टेन्स बनाउने गर्दछौँ अथवा डिडलाई अगाडि राखेर क्वेसन सोध्ने गर्दछौँ।
डिड प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट गरेर हामी क्वेसन सोध्ने गर्दछौँ। इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेसन भन्नाले छोटो एन्सर आउने yes no अथवा सर्ट क्वेसन जस्तै हो। यसले चाहिँ हो अथवा होइन, छ अथवा छैन इत्यादि कुरालाई बुझाउने गर्दछ। हामी हेर्नेछौँ यस पछाडि WH क्वेसन। WH क्वेसनमा हामीले सबैभन्दा पहिला WH वर्डलाई राखेर सेन्टेन्स बनाउन सकिन्छ अथवा क्वेसन सोध्न सकिन्छ। WH वर्ड प्लस डिड प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट गरेर हामी WH क्वेसन सोध्न सकिन्छ। जस्तै WH वर्ड भन्नाले योभन्दा पहिला मैले प्रेजेन्ट टेन्समा पनि भनिसकेको छु र यसमा पनि थोरै भन्नेछु। WH वर्ड भन्नाले व्हाट, वेयर, व्हेन, हाउ इत्यादि कुराहरूलाई बुझाउने वर्डलाई WH अथवा WH बाट सुरु भएको वर्डलाई हामी WH वर्ड भन्ने गर्दछौँ। WH वर्डको सबैभन्दा पहिला चाहिँ WH लेटर नै आएको हुनुपर्छ, त्यसैले हामी WH वर्ड भन्ने बुझ्दछौँ। हेर्नेछौँ फर्मुला पछाडि इक्जाम्पल पोजिटिभ सेन्टेन्स कसरी बनाउने भन्ने बारे। एज फर एक्जाम्पलमा हामी हेर्नेछौँ पोजिटिभ सेन्टेन्समा हरि एट अरेन्ज, हरिले सुन्तला खायो। यो चाहिँ अहिले होइन, अलि केही समय अगाडि हिजो अस्ति नै खाएको हुनाले उसलाई चाहिँ हामीले खायो भनेर सेन्टेन्स बनाएका छौँ। हरिले सुन्तला खायो, यो चाहिँ खाइसक्यो। उसले केही समय अगाडि नै कुनै काम गरिसकेको थियो, त्यसैले हामी यसलाई चाहिँ सेकेन्ड फर्ममा प्रयोग गरेका छौँ। हामीले सेकेन्ड फर्म प्रयोग गरेर पास्ट टेन्समा कुनै पनि सेन्टेन्स बनाउन सकिन्छ। खायो, खाए, खाइन्, खानुभयो इत्यादि अन्तिम उच्चारण आउने भए हामीले पास्ट टेन्स भन्ने बुझ्ने गर्दछौँ। हेर्नेछौँ नेक्स्ट एक्जाम्पलमा सीता went to पोखरा, सीता पोखरा गइन्। गो को सेकेन्ड फर्म went हो, त्यसैले हामीले सेकेन्ड फर्म प्रयोग गरेर सेन्टेन्स बनाएका छौँ। यसमा सीता गइसकेको हुने छिन्, त्यसैले हामीले गइन् अथवा V2 प्रयोग गरेका छौँ। आज होइन, योभन्दा अगाडि नै 2-4 दिन पहिला अथवा केही समय अगाडि गइन्, त्यसैले हामीले V2 प्रयोग गरेर सेन्टेन्स बनाएका हौँ। अब हामी हेर्नेछौँ नेक्स्ट एक्जाम्पलमा आई डिड माई होमवर्क, मैले मेरो गृह कार्य गरिसकेँ। गृह कार्य चाहिँ मैले केही समय अथवा केही दिन अगाडि गरिसकेँ, त्यसैले डिड लगाएर सेन्टेन्स बनाएका छौँ। आई डिड माई होमवर्क, मैले मेरो गृह कार्य गरिसकेँ अथवा गरेँ। मैले मेरो गृह कार्य गरेँ, केही समय अगाडि गरेँ, हिजो गरेँ अथवा केही समय अगाडि गरेँ, त्यसैले V2 को प्रयोग डिड प्रयोग गरेर सेन्टेन्स बनाएका छौँ। हामीले सिम्पल पास्ट टेन्सको पोजिटिभ सेन्टेन्स बनाएर हेरेका छौँ भने अब हामी हेर्नेछौँ नेगेटिभ सेन्टेन्स। नेगेटिभ सेन्टेन्स बनाउँदा हामीले नट एड गर्नुपर्ने हुन्छ। नट एड गरेपछि हामीलाई नेगेटिभ सेन्टेन्स बनाउन सजिलो हुन्छ र नेगेटिभ सेन्टेन्स बनाउनको लागि नट नै एड गर्नुपर्ने हुन्छ। डिडले चाहिँ हामीलाई बितेको समय हो भन्ने कुरा बुझाएको छ। यो डु को सेकेन्ड फर्म डिड, डु मात्रै राख्यौँ भने हामीले भइरहेको समयलाई बुझाउँदछ, अहिले भर्खरै भएको कुरा बुझाउँदछ भने डिडले चाहिँ बितेको समयलाई बुझाउँछ, त्यसैले हामीले बितेको समय बुझाउनको लागि डिड राखेका छौँ। नटले चाहिँ नेगेटिभ जनाएको छ। जस्तै हि डिड नट प्ले द गेम, उसले खेल खेलेन भन्ने कुरा बुझाउनको लागि डिड नट राखेर हामीले बितेको समयको लागि सेन्टेन्स बनाएका छौँ। हेर्नेछौँ नेक्स्ट एक्जाम्पल, वी डिड नट गो टु कलेज, हामी कलेज गएनौँ। कहिले गएनौँ त? बितेको समयमा गएनौँ, त्यसैले हामीले डिड प्रयोग गरेर नट राखेका छौँ। हामीलाई डिडले चाहिँ बितेको समयलाई नै जनाउने गर्दछ, डुको सेकेन्ड फर्म। हामी हेर्नेछौँ नेक्स्ट एक्जाम्पल, आई डिड नट इट द म्याङ्गो, मैले आँप खाइनँ। यो पनि बितेको समयमै खाइनँ भनेको कुरा हो।
डिडले चाहिँ बितेको समयलाई नै बुझाउँदछ। डु को सेकेन्ड फर्म हो, मैले बारम्बार भन्ने गर्छु। हामीले नेगेटिभ बनाउँदा नट त अवश्य एड गर्नुपर्ने हुन्छ र कुन समयमा खायो कुन समयमा खाएन भन्ने कुरा जनाउनको लागि चाहिँ डिड अथवा कुनै पनि भर्बको सेकेन्ड फर्म प्रयोग गर्नुपर्ने हुन्छ। हामी हेर्नेछौँ इन्टरोगेटिभ सेन्टेन्स। इन्टरोगेटिभ सेन्टेन्समा हामी कुनै पनि व्यक्तिले क्वेसन सोध्ने गर्दछ। यो चाहिँ एकदमै छोटो एन्सरको लागि हामी इन्टरोगेटिभ सेन्टेन्स प्रयोग गर्दछौँ। जस्तै डिड ही प्ले द गेम, उसले खेल खेल्यो। यसमा खेल्यो अथवा खेलेन भन्ने कुरा मात्र एन्सर हुने गर्दछ। हामीले डिड अगाडि राखिसकेपछि इन्टरोगेटिभ क्वेसन बन्ने गर्दछ। इन्टरोगेटिभ सेन्टेन्समा क्वेसन गर्दा हामीले डिड राख्ने गर्दछौँ अथवा इज राख्ने गर्दछौँ हामी प्रेजेन्टमा। हामीले हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। डिड वी गो टु कलेज, के हामी कलेज गयौँ? हामीले क्वेसन सोध्ने गर्दछौँ। क्वेसनमा एकदमै छोटो एन्सर हुने गर्दछ। यसमा हो अथवा होइन, गयौँ अथवा गएनौँ, खायौँ अथवा खाएनौँ इत्यादि छोटो एन्सर हुने गर्दछ। हामी हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। नेक्स्ट एक्जाम्पलमा डिड आई इट द म्याङ्गो, के मैले आँप खाएँ? के मैले आँप खाएँ भनेर यदि मैले हिजो अस्तिको कुरा गर्दैछु, मैले खाएको पनि हुनसक्छ नखाए पनि हुनसक्छ, तर बिर्सेँ, त्यसै कारणले कसैलाई सोध्ने क्रम भएको छ यहाँ। डिड आई इट द म्याङ्गो, के मैले आँप खाएँ? कहिले? बितेको समयमा, केही समय अगाडि अथवा हिजोको कुरा भइरहेको छ। हामी हेर्नेछौँ डब्लुएच क्वेसन कसरी बनाउने भन्ने बारे। डब्लुएच क्वेसन गर्दाखेरि हामीले डब्लुएच ओड नै राखेर डब्लुएच क्वेसन गर्ने गर्दछौँ। डब्लुएच ओड भन्नाले वेयर, व्हेन, हाउ, व्हाट इत्यादि ओडहरू अगाडि राखेर हामीले क्वेसन गर्न सकिन्छ। जस्तै वेयर डिड ही गो यस्टरडे, हिजो ऊ कहाँ गयो? ऊ हिजो कहाँ गयो भन्ने बुझाउँदछ। जस्तै हिजो कहाँ गयो, यसले चाहिँ बितेको समय जनाउनको लागि हामीले डिड प्रयोग गरेका छौँ। पास्ट फर्ममा हामीले सामान्य अथवा सिम्पल पास्ट, सामान्य समय, बितेको सामान्य समयमा हामीले डिडको प्रयोग गरेर सेन्टेन्स बनाउने गर्दछौँ। हामी हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। व्हाई डिड वी गो टु स्कुल, हामी किन स्कुल गयौँ? व्हाई डिड वी गो टु स्कुल, हामी किन स्कुल गयौँ? हामीलाई व्हाईले चाहिँ डब्लुएच क्वेसन गर्न सहयोग गरेको छ भने डिडले चाहिँ बितेको समयलाई बुझाउन सहयोग गरेको छ। त्यसैले हामी किन स्कुल अथवा कलेज गयौँ? व्हाई डिड वी गो टु कलेज, हामी किन कलेज गयौँ भनेर चाहिँ बुझाएको छ। हामी हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। नेक्स्ट एक्जाम्पलमा हामीले हेर्नेछौँ डब्लुएच क्वेसन है। व्हेन डिड आई डु माई होमवर्क, मैले मेरो गृह कार्य कहिले गरेँ? कहिले गरेँ भन्ने कुरा वास्तवमा थाहा नभएको कारणले उसले कसैलाई क्वेसन गरेर सोधेको हो। जस्तै मैले हिजो गरेँ अथवा अस्तिको दिन अथवा केही समय गरेँ, अगाडि गरेँ, तर मैले बिर्सिसकेँ। गर्न चाहिँ गरेको छ, त्यो समयमा कुन समयमा गरेको हो भन्ने कुरा बिर्सिएको कारणले मैले चाहिँ कसैलाई क्वेसन गरेर मैले गरेँ कि गरिनँ भन्ने कुरा चाहिँ सोधिरहेको छ। जस्तै व्हेन डिड आई डु माई होमवर्क, मैले कहिले मेरो गृह कार्य गरेँ भनेर सोधेको हो। हामीले कुनै पनि कुरा कन्फ्युज भयौँ, बितेको समयमा गरेको कुरा कन्फ्युज भयौँ भने हामीले डिड लगाएर इन्टरोगेटिभ सेन्टेन्स, इन्टरोगेटिभ क्वेसन्स अथवा डब्लुएच लगाएर डब्लुएच क्वेसन सोध्न सकिन्छ। तपाईहरूले फर्मुला बमोजिम धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने तपाईहरूलाई सबैभन्दा चाँडो नै जान्ने आइडियाहरू आउनेछ। फर्मुला बमोजिम तपाईहरूले सेन्टेन्स बनाउनु भयो भने चाँडै नै तपाईहरूलाई सेन्टेन्स बनाउन आउनेछ। त्यसैले तपाईहरूले यो सेन्टेन्स पढ्दाखेरि पनि फर्मुलालाई कम्पेयर गरेर पढ्नुहोला। फर्मुलासँग मेल खाने
सेन्टेन्सहरु बनाउनु होला। त्यसो गर्नुभयो भने तपाईलाई एउटा आदत बस्नेछ कि भोलिसम्म पनि हामीलाई त्यो सेन्टेन्स याद हुनेछ र सेन्टेन्स बनाउँदाखेरि हामीलाई फर्मुलाकै प्रयोग गर्नुपर्ने हुन्छ र फर्मुला नै युज गर्नुपर्ने हुन्छ। तपाईहरुले फर्मुला बमोजिम सेन्टेन्सहरु बनाउनु होला। यसपछाडि हामी हेर्ने छौं नेक्स्ट सेन्टेन्सहरु कसरी बनाउने भन्ने बारे। हामी हेर्ने छौं पास्ट कन्टिन्युअस टेन्स। हामीले सिम्पल पास्ट टेन्स हेरिसकेका छौं र सिकिसकेका छौं। हामी सुरु गर्ने छौं पास्ट कन्टिन्युअस टेन्समा। पास्ट कन्टिन्युअस टेन्समा पनि हामीले फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। फर्मुलामा हामीले कुनै पनि सेन्टेन्स बनाउँदाखेरि प्रयोग गर्ने फर्मुला के हो त भन्ने बारे सिक्ने छौं। हेर्ने छौं फर्मुला। फर्मुलामा अफर्मेटिभ अथवा पोजिटिभ सेन्टेन्स बनाउँदा हामीले सब्जेक्ट प्लस वाज वेयर प्लस बिफोर प्लस अदर वर्ड राखेर सेन्टेन्स बनाउन सकिन्छ। अदर वर्डमा हामीले अब्जेक्ट भन्न पनि सकिन्छ। अदर वर्ड अथवा अब्जेक्ट भन्नाले उही कुरा बुझाउने गर्दछ। अथवा हामीले बितेको समयमा के काम भएको थियो भन्ने बिफोरले जनाउँदछ भने अदर वर्ड अथवा अब्जेक्टले चाहिँ कुन समयमा भएको थियो, के को लागि भएको थियो भन्ने कुरा बुझाउँदछ। हामी नेगेटिभ हेरौं। नेगेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस वाज वेयर प्लस नट प्लस बिफोर प्लस अब्जेक्ट गर्दछौं। अब्जेक्टले चाहिँ कुनै पनि समयमा के भयो भन्ने कुरा बुझाउँदछ। अथवा अदर वर्डले अदर वर्ड भन्नु र अब्जेक्ट भन्न एउटै हो। सब्जेक्ट भन्नाले ही सी इट अथवा नाउन आउने गर्दछ। नाउन सर्वनाम अथवा नाम सर्वनाम अथवा नाउन प्रोनाउन आएमा हामी सब्जेक्टमा राख्ने गर्दछौं। वाज वेयर यसले चाहिँ बितेको समय बुझाउने गर्दछ र नटले नेगेटिभ र बिफोर भनेको चाहिँ मुख्य काम के भयो त, के भइरहेको छ भन्ने कुरा बुझाउँछ भने अदर वर्डले चाहिँ कति बेला कुन समयमा कसरी भयो भन्ने कुरा बुझाउँदछ। हामी हेर्ने छौं इन्टरोगेटिभ सेन्टेन्स। इन्टरोगेटिभ सेन्टेन्समा मैले बारम्बार भन्ने गरेको छु, यो भन्दा अगाडिको सेन्टेन्सहरुमा पनि भन्ने गरेको थिएँ। यसमा चाहिँ यो इन्टरोगेटिभ सेन्टेन्सले चाहिँ क्वेशन गर्ने गर्दछ। वाज वेयर प्लस सब्जेक्ट प्लस बिफोर प्लस अदर वर्ड। हामीले वाज वेयरलाई अगाडि राखेर क्वेशन सोध्ने गर्ने गर्छौं। क्वेशन सोध्दाखेरि यसमा छोटो एन्सर आउने गर्दछ। हेर्ने छौं डब्ल्युएच क्वेशन। डब्ल्युएच क्वेशनमा हामी डब्ल्युएच वर्डलाई अगाडि राखेर कुनै पनि डब्ल्युएच क्वेशन गर्न सकिन्छ। जस्तै डब्ल्युएच वर्ड प्लस वाज वेयर प्लस सब्जेक्ट प्लस बिफोर प्लस अब्जेक्ट। हामीले डब्ल्युएच वर्डलाई अगाडि राखेर कुनै पनि क्वेशन सोध्न सकिन्छ। हेर्ने छौं वाज वेयर हामीले माथि हेरिसकेका छौं भने यो कसरी कहाँ कुन समयमा कति बेला कसलाई के को लागि प्रयोग गर्ने भन्ने बारे। वाज चाहिँ आई, ही, सी, इट र सिंगुलर नाउनसँग प्रयोग हुन्छ भने वेयर चाहिँ वी, यू, दे र प्लुरल नाउनसँग प्रयोग हुन्छ। जस्तै सिंगुलर नाउन भन्नाले नाम अथवा सर्वनाम सिंगल आउनुपर्ने हुन्छ। जस्तै सिंगुलर नाउन राम, श्याम, हरि, गीता इत्यादि धेरै आउने गर्दछ। साथै हिसिट सर्वनाम हो। यो हिसिटसँग पनि र आइसँग पनि वाज नै प्रयोग गर्ने गरिन्छ। वेयर सँग वी, यू, दे प्लुरल नाउन भएकोले प्लुरल सर्वनाम अथवा प्लुरल नाउनसँग वेयर प्रयोग गरिन्छ। प्लुरल नाउन भन्नाले राम र सीता दुई वा दुई भन्दा बढी हुनुपर्ने छ। दुई वा दुई भन्दा बढीसँग हामी वेयर प्रयोग गर्छौं। राम र सीता अथवा हरि गीता अथवा तिमी र म भन्ने अवस्थामा हामीले प्लुरल नाउन वेयर प्रयोग गर्नुपर्ने हुन्छ। प्लुरल नाउनमा प्लुरल नाउन अथवा प्रोनाउन हामीले बुझिसकेका छौं, त्यसैले हामी यसलाई धेरै व्याख्या गर्दैनौं। हामी हेर्ने छौं पोजिटिभ सेन्टेन्स पास्ट कन्टिन्युअस टेन्सको। पोजिटिभ सेन्टेन्समा एज फर एक्जाम्पल पोजिटिभ सेन्टेन्स बनाउँदा हामीले वाज लगाएर बनाउने भनेर हामीले फर्मुलामा हेरेका छौं। त्यस्तै शी वाज गोइङ टु मार्केट, उनी बजार जाँदै थिइन्।
उनी बजार जाँदै थिइन् कहिले बितेको समयमा जाँदै थिइन् तर अहिले चाहिँ होइन भन्ने बुझाउनलाई हामी वाज लगाएर बितेको समयलाई दर्शाएका छौं शी वाज गोइङ टु मार्केट गोइङले चाहिँ मुख्य काम के भएको हो भन्ने कुरा बुझाएको छ भने वाजले चाहिँ बितेको समयलाई बुझाएको छ हामी हेर्ने छौं नेक्स्ट एक्जाम्पल दे वर डिगिङ तिनीहरू खन्दै थियो तिनीहरू चाहिँ खन्दै थियो खेत खन्दै थियो अथवा बाटो खन्दै थियो अथवा कुनै न कुनै चीज चाहिँ खन्दै थियो त्यहाँ भुइँमा बारीमा केही खन्दै थियो त्यो हुनाले त्यो चाहिँ कहिले बितेको समयमा खन्दै थियो त्यो हुनाले हामीले चाहिँ दे वर डिगिङ तिनीहरू खन्दै थियो भनेर सेन्टेन्स बनाएका छौं हामीलाई वाज वेयरले बितेको समयलाई बुझाउने अथवा दर्शाउने गर्दछ वी वर मेकिङ मिल हामी खाना बनाउँदै थियौं मेन भर्ब भनेको मेकिङले चाहिँ के काम हुँदैछ भन्ने कुरा मेकिङले जनाएको छ बिफोरले चाहिँ कुनै पनि काम मुख्य काम के हो भन्ने बुझाएको छ र वेयरले बितेको समयलाई जनाएको छ हामी हेर्ने छौं नेक्स्ट नेगेटिभ सेन्टेन्स कसरी बनाउने भन्ने बारे नेगेटिभ सेन्टेन्स हामी नट थपेर नेगेटिभ बनाउने गर्दछौं पास्ट कन्टिन्युअस टेन्स होस् अथवा कुनै पनि टेन्स होस् हामीले नेगेटिभ बनाउँदा नटको नै प्रयोग गर्नुपर्ने हुन्छ नट एड गरेर हामी नेगेटिभ सेन्टेन्स बनाउँदै छौं जस्तै शी वाज नट गोइङ टु मार्केट उनी बजार जाँदै थिइन ऊ चाहिँ बजार जाँदै थिइन त्यो बेला वाजले बितेको समय र नट गोइङले नेगेटिभ जनाएको छ हामी हेर्ने छौं नेक्स्ट एक्जाम्पलमा वी वर नट मेकिङ मिल हामी खाना बनाउँदै थिएनौं हामीले चाहिँ खाना बनाउँदै थिएनौं त्यो समयमा कहिले त्यो बितेको समयको कुरा हो हामीले त्यो समयमा खाना बनाउँदै थिएनौं भन्ने कुरा बुझाएको छ सेन्टेन्सले हामीले पास्ट कन्टिन्युअस टेन्समा पोजिटिभ र नेगेटिभ सेन्टेन्स बनाएर हेरिसकेका छौं र सिकिसकेका छौं अब हामी हेर्ने छौं इन्टरोगेटिभ सेन्टेन्स कसरी बनाउने भन्ने बारे इन्टरोगेटिभ सेन्टेन्स भन्नाले कुनै पनि कुराको क्वेशन गर्न सकिन्छ र कुनै पनि व्यक्तिले क्वेशन गर्ने गर्दछ इन्टरोगेटिभ सेन्टेन्समा सर्ट क्वेशन भनेर बुझिन्छ वाज सी गोइङ टु मार्केट के उनी बजार जाँदै थिइन् यसको एन्सरमा एकदमै छोटो एन्सर आउने गर्दछ जाँदै थिइन् अथवा जाँदै थिइनन् जाँदै थिइन् अथवा होइन जाँदै थिइनन् भन्ने कुरा बुझाउँदछ वाजले बितेको कुरा जनायो भने सी भनेको सिंगुलर प्रोनाउन हो सिंगुलर भएकोले वाज प्रयोग गरेको छौं भने के भइरहेको थियो भन्ने कुरा बिफोर अथवा आइएनजी फर्मले बुझाएको छ हामी हेर्ने छौं नेक्स्ट एक्जाम्पल वर यु मेकिङ मिल के हामी खाना बनाउँदै थियौं त्यो समयमा के हामी खाना बनाउँदै थियौं बितेको समयमा भनेर सोधिएको छ वेयर भनेको चाहिँ प्लुरल नाउनको लागि लगाउने भएकोले हामीले प्लुरल नाउनमा वेयर वी भनेको चाहिँ प्लुरल नाउन त्यसैले प्लुरल भएकोले हामीले वेयरको प्रयोग गरेका छौं मेकिङले त्यहाँ के भएको थियो भन्ने कुरो मुख्य काम बुझाएको छ हामी हेर्ने छौं नेक्स्ट एक्जाम्पलमा वेयर बोइज प्लेइङ क्रिकेट के केटाहरू क्रिकेट खेल्दै थिए वेयर बोइज प्लेइङ क्रिकेट के केटाहरू क्रिकेट खेल्दै थिए कहिले बितेको समयमा खेल्दै थिए भन्ने कुरा सोधिएको छ खेल्दै थिए कि खेल्दै थिएन भन्ने कुरा चाहिँ एन्सरमा आउने गर्दछ छोटो हामी हेर्ने छौं नेक्स्ट डब्ल्युएच क्वेशनमा हामीले हेर्ने छौं वेयर व्हेन हाउ व्हाट इत्यादि अगाडि राखेर गरिने क्वेशनलाई डब्ल्युएच क्वेशन भनिन्छ जस्तै व्हेन वाज ही प्लेइङ क्रिकेट ऊ कहिले क्रिकेट खेल्दै थिए ऊ कहिले खेल्दै थिए बितेको समयको कुरा गरेको छ ऊ कहिले खेल्दै थिए आज भन्दा केही समय अगाडिको कुरा हो उले कहिले खेल्दै थिए त पहिल्यै खेल्दै थिए यसमा चाहिँ पहिला खेल्दै थिए भन्ने एन्सर आउने गर्दछ अब हामी हेर्ने छौं नेक्स्ट एक्जाम्पलमा व्हेन वेयर दे वर्किङ तिनीहरू कहिले काम गर्दै थिए 1 वर्ष अगाडि 2 वर्ष अगाडि अथवा 2 दिन अगाडि 5 दिन अगाडि कहिले काम गर्दै थिए भन्ने कुरा बुझाएको छ
तपाईहरुले सकेसम्म धेरै भन्दा धेरै सेन्टेन्स बनाएर प्र्याक्टिस गर्नुहोला। जति धेरै सेन्टेन्स बनाएर प्र्याक्टिस गर्नुभयो तपाईहरुलाई त्यति नै फाइदा हुनेछ। तपाईहरुले सेन्टेन्स बनाउँदा फर्मुला बमोजिम नै सेन्टेन्स बनाउनु होला। हामी लाग्ने छौं यसभन्दा पछाडीको पाठमा। Why was she going to market? उनी किन बजार जाँदै थिइन्? उनी किन बजार जाँदै थिइन्? कहिले बितेको समयमा चाहिँ उनी किन जाँदै थिइन् भन्ने कुरा बुझाएको छ। Why ले किन जनाएको छ भने was ले बितेको समयमा किन गयो भन्ने कुरा was ले जनाएको छ र going भनेको चाहिँ मेन काम के भएको थियो त भन्ने कुरा बुझाएको छ। Why was she going to market? किन उनी बजार जाँदै थिइन् भन्ने कुरा बुझाएको छ। यसको एन्सरमा अब किन जाँदै थिइन् त? केही सामानको लागि जाँदै थिइन् अथवा त्यतिकै घुम्नको लागि जाँदै थिइन्? एन्सरमा यस्ता कुराहरू आउने गर्दछ। हामी हेर्ने छौं यो भन्दा पछिल्लो सेन्टेन्सहरू। यसपछि हामीले हेर्ने छौं पास्ट पर्फेक्ट टेन्स। पास्ट पर्फेक्ट टेन्स भन्नाले बितेको समयमा कुनै पनि काम सुरु भएको थियो र त्यो काम पहिले बितेको समयमा नै समाप्त भयो। यो समयको लागि हामी कुनै पनि कुरा गर्नुपर्दा पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्दछौं। बितेको समयलाई हामीले पास्ट पर्फेक्ट टेन्समा कुरा गर्दछौं कि जुन काम पहिले नै पूरा भइसकेको छ। यसमा पनि हामीले सबैभन्दा पहिला फर्मुला हेर्ने छौं। मैले फर्मुला यसको सुरुमा मात्रै राखेको छु कुनै पनि टेन्सको, किनभने तपाईहरुलाई जुन एक्जाम्पल छ त्यसको माथि राखेर देखाइदिएको छ भने तपाईहरुले त्यहाँ हेर्नु हुनेछ र मनमा दिमागमा लिनु हुने छैन। त्यसैले मैले तपाईले पढ्दाखेरि फर्मुला बमोजिम पढ्नु भनेर भनेको छु। तपाईले सेन्टेन्स पढ्दै गर्दा तपाईले मनमा सोचेर हो कि होइन, छ कि छैन यो बराबर भनेर हेर्नुहुन्छ। त्यसैले मैले त्यहाँ देख्ने गरी अगाडि एज फर एक्जाम्पलमा राखेको छैन। तपाईले त्यो ध्यान दिनु होला। हामी हेर्ने छौं फर्मुला। फर्मुलामा हामी सबैभन्दा पोजिटिभ सेन्टेन्स कसरी बनाउने भन्ने बारे हेर्ने छौं। सब्जेक्ट प्लस ह्याड प्लस V3 प्लस अब्जेक्ट। नेगेटिभ सेन्टेन्स बनाउँदा हामीले सब्जेक्ट प्लस ह्याड प्लस नट प्लस V3 प्लस अब्जेक्ट गर्दछौं भने इन्टरोगेटिभ सेन्टेन्स बनाउँदा ह्याड प्लस सब्जेक्ट प्लस V3 प्लस अब्जेक्ट गरेर इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेशन बनाउन सकिन्छ। हामीले WH क्वेशन बनाउन सकिन्छ। WH वर्डलाई अगाडि राखेर WH वर्ड प्लस ह्याड प्लस सब्जेक्ट प्लस V3 प्लस अब्जेक्ट गरेर हामी WH क्वेशन सोध्न सकिन्छ। पास्ट पर्फेक्ट टेन्सको फर्मुला हामीले घोकिसकेका छौं। अब हामी सुरु गर्ने छौं सेन्टेन्स बनाउनलाई। सेन्टेन्स बनाउनको लागि हामी सबैभन्दा पहिला हेर्ने छौं एफर्मेटिभ सेन्टेन्स। राम ह्याड वर्कड। रामले काम गरेको थियो। रामले बितेको समयमा गरेको काम भएकोले बितेकै समयमा सकियो। त्यसै हुनाले हामीले ह्याड वर्कड ह्याड प्लस V3 प्रयोग गरेर पास्ट पर्फेक्ट टेन्सलाई प्रयोग गरेका छौं। हामीले कुनै पनि समयमा ही सी इट राम श्याम हरि गीता र आई वी यू दे कुनै पनि नाउन अथवा प्रोनाउनमा हामीले ह्याड प्रयोग गर्न सकिन्छ। नाउन सिंगुलर होस् या प्लुरल होस् यसमा कुनै फरक छैन। हामीले ह्याड प्रयोग गर्न सकिन्छ। हामी हेर्ने छौं नेक्स्ट एक्जाम्पल। दे ह्याड रिटन अ पोएम। तिनीहरूले कविता लेखेको थियो। बितेको समयमा लेखेर बितेकै समयमा सकिएको हुनाले हामीले ह्याड रिटन बनाएका छौं। तपाईहरु कन्फ्युज नभइकन धेरै भन्दा धेरै प्र्याक्टिस गर्नुहोला। हामी हेर्ने छौं नेक्स्ट एक्जाम्पल। बर्ड ह्याड फ्लन। चरा उडेको थियो। चरा अस्तिको दिनसम्म थियो तर हामीले हेर्दै हेर्दै भोलिपल्ट उड्यो। आज चाहिँ 2 दिन भयो। त्यसैले हामी ह्याड फ्लन चरा उडेको थियो भनेर सेन्टेन्स बनाएका छौं। हेर्ने छौं नेक्स्ट एक्जाम्पल। नेक्स्ट एक्जाम्पलमा हामीले अलिकति फरक खालको सेन्टेन्स बनाएका छौं। पास्ट पर्फेक्ट टेन्समा बितेको समयमा कुनै काम भएको थियो र त्यो बितेको समय सकियो। त्यो बितेको समयमा सकिएपछि फेरि अर्को काम सुरु भयो भन्नको लागि पनि हामी पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्ने गर्दछौं। हेर्ने छौं छोटो एक्जाम्पल। ही ह्याड स्लेप्ट बिफोर हिज मदर केम। उसको आमा आउनुभन्दा पहिले
ऊ सुतिसकेको थियो। हामीले दुईवटा सेन्टेन्सलाई जोडेर बनाएका छौं। उसको आमा आउनुभन्दा पहिले ऊ सुतिसकेको थियो। हामीले दुईवटा सेन्टेन्स जोडेका छौं। तपाईहरुले यसलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। एउटा सेन्टेन्स बनाएर तपाईलाई खासै तपाईको इंग्लिश इम्प्रुभ नहुन सक्छ। त्यसैले तपाईले धेरैभन्दा धेरै सेन्टेन्स बनाउनु होला। सेन्टेन्स जति धेरै बनाउन सकिन्छ त्यति तपाईको इंग्लिश इम्प्रुभ हुनेछ। हामी हेर्नेछौं नेक्स्ट एक्जाम्पल नेगेटिभ सेन्टेन्स कसरी बनाइन्छ भन्ने बारे। नेगेटिभ सेन्टेन्स बनाउनलाई हामीले नट एड गर्नुपर्ने हुन्छ। कुनै पनि टेन्समा हामीले नेगेटिभ सेन्टेन्स बनाउँदा नट प्रयोग गरेर बनाएका छौं र पास्ट पर्फेक्ट टेन्समा पनि हामी नट एड गरेर नै नेगेटिभ सेन्टेन्स बनाउँछौं। जस्तै राम ह्याड नट वर्कड, रामले काम गरेको थिएन। काम गर्नुपर्ने थियो बितेको समयमा, तर त्यो समयमा काम गरेको थिएन, त्यसैले अहिले दुःख पायो भन्ने कुराहरू जनाउनेछ। हामी हेर्नेछौं नेक्स्ट एक्जाम्पल दे ह्याड नट रिटन अ पोएम, तिनीहरूले कविता लेखेको थिएन। लेख्नुपर्ने अवस्था थियो तर त्यो समयमा लेखेको थिएन। बितेको समयमा भएको कुरा बितेको समयमा नै पूरा भएको हुनाले हामीले ह्याड नट प्लस V3 बनाएर सेन्टेन्स बनाएका छौं। हामी हेर्नेछौं नेक्स्ट एक्जाम्पल दे ह्याड नट बट अ बुक, तिनीहरूले किताब किनेको थिएन। त्यो बितेको समयमा किनेको थिएन, किन्नुपर्ने हो तर किनेको थिएन, अहिले त्यसको आवश्यकता पर्यो। हामीले त्यो समयमा किनेको भए अहिलेसम्म पनि काम लाग्न सक्थ्यो भन्ने कुरा यो बितेको समयमा भएको कुरा भएर हामीले ह्याड नट प्लस V3 लगाएर नेगेटिभ सेन्टेन्स बनाएका छौं। पास्ट पर्फेक्ट टेन्सको हामीले दुईवटा सेन्टेन्सहरू बनाएर हेरिसकेका छौं, नेगेटिभ र पोजिटिभ। हामी हेर्नेछौं नेक्स्ट एक्जाम्पल इन्टरोगेटिभ सेन्टेन्स। हामी क्वेशन कसरी सोध्ने भन्ने बारे थोरै सिक्नेछौं। इन्टरोगेटिभ सेन्टेन्समा हामी सर्ट क्वेशन सोध्न सक्दछौं। कसैलाई यो क्वेशनको एन्सर चाहिँ हो अथवा होइन, छ अथवा छैन भन्ने छोटो एन्सर आउने गर्दछ। जस्तै ह्याड दे रिटन अ पोएम, के तिनीहरूले कविता लेखेका थिए, तिनीहरूले कविता लेखेका थिए अथवा थिएन, यसको एन्सरमा छोटो आउने गर्दछ। हामी हेर्नेछौं नेक्स्ट एक्जाम्पल ह्याड दे बट अ बुक, के तिनीहरूले किताब किनेका थिए। बितेको समयमा किनेका थिए कि थिएन भन्ने कुरा बुझाउनको लागि हामीले यो इन्टरोगेटिभ सेन्टेन्समा क्वेशन गरेका छौं। ह्याड अगाडि हामीले राखेर कुनै पनि व्यक्तिलाई क्वेशन सोध्न सकिन्छ। हेर्नेछौं नेक्स्ट एक्जाम्पल ह्याड यु गन टु सिमरा, के ऊ सिमरा गएका थिए। त्यो बितेको समयमा गएको थियो कि थिएन भन्नको लागि हामी यो छोटो क्वेशन सोध्नको लागि हामीले इन्टरोगेटिभ सेन्टेन्स बनाएका छौं पास्ट पर्फेक्ट टेन्समा। नेक्स्ट एक्जाम्पल हेरौं। यो चाहिँ पास्ट पर्फेक्ट टेन्समा हामीले एउटा काम सकिएर अर्को सुरु भएको थियो अथवा सुरु भएको छ भन्ने दुईवटा सेन्टेन्सलाई जोडेर बनाएका छौं। हामीले दुईवटा सेन्टेन्सलाई जोडेर बनाउनु पर्दाखेरि पनि हामी पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्ने गर्दछौं। हेरौं ह्याड द पेशेन्ट डाइड बिफोर द डक्टर केम, चिकित्सक आउनु पहिले नै बिरामी मरिसकेको थियो। डाक्टर चाहिँ अलिकति छिटो आउनु पर्ने थियो तर ढिलो आयो, त्यसैले बिरामीको मृत्यु भयो भन्ने कुरा जनाएको छ। दुईवटा सेन्टेन्सलाई हामीले जोडेर बनाएका छौं। हेर्नेछौं नेक्स्ट एक्जाम्पल WH क्वेशन कसरी गरिन्छ। WH क्वेशन के हो, WH क्वेशन कस्तो बेलामा सोध्न सकिन्छ भन्ने बारे हामी हेर्नेछौं। WH क्वेशन भनेको व्हाई, व्हाट, वेयर, व्हेन इत्यादि WH वर्ड राखेर हामी क्वेशन गर्न सक्नेछौं र क्वेशन बनाउन सक्नेछौं। हेर्नेछौं WH क्वेशन व्हाई ह्याड दे बट अ बुक, तिनीहरूले किन किताब किनेका थिए। बितेको समयमा किन किनेका थिए, त्यो बितेको समयमा भन्ने कुरा बुझाउनको लागि हामीले V3 प्रयोग गरेर पास्ट टेन्सको WH क्वेशन बनाएका छौं। हामी हेर्नेछौं नेक्स्ट एक्जाम्पल हाउ ह्याड सी फ्लोन अन द एयर, उनी कसरी हावामा उडेकी थिइन्। बितेको समयमा उनी हावामा उडेकी थिइन् तर कसरी उडेकी थिइन् भनेर हामीले त्यो बितेको समयको
कल्पना गरेर हामीले क्वेशन सोधेका छौं। हेर्नेछौं नेक्स्ट When had you gone दिङला तिमी दिङला कहिले गएको थियौ हामीले बितेको समयलाई क्वेशन बनाएर बितेको समयको पास्ट पर्फेक्ट टेन्स को प्रयोग गरेर हामीले बितेको समयको क्वेशन सोधेका छौं। When WH क्वेशन गरेका छौं कहिले गएका थियौ भनेर। हामी यस पछाडी हेर्ने छौं पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा हामीले हेर्ने छौं सबैभन्दा पहिला फर्मुला। प्रत्येक टेन्समा हामी फर्मुला नै सबैभन्दा पहिला घोक्ने गर्ने छौं। अब हामी हेर्ने छौं फर्मुला। फर्मुलामा एफर्मेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस ह्याड प्लस बीन प्लस बिफोर प्लस अब्जेक्ट अथवा अदर वर्ड राख्ने छौं भने नेगेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस ह्याड प्लस नट प्लस बीन प्लस बिफोर प्लस अब्जेक्ट गर्ने छौं। हामी हेर्ने छौं इन्टरोगेटिभ सेन्टेन्स बनाउने तरिका। इन्टरोगेटिभ सेन्टेन्स भनेको क्वेशन सोध्ने तरिका हो। ह्याड प्लस सब्जेक्ट प्लस बीन प्लस बिफोर प्लस अब्जेक्ट गरेर हामी क्वेशन सोध्न सक्दछौं। हेर्ने छौं WH क्वेशन। WH क्वेशनमा WH वर्ड प्लस ह्याड प्लस सब्जेक्ट प्लस बीन प्लस बिफोर प्लस अब्जेक्ट गरेर हामी WH क्वेशन पनि सोध्ने गर्दछौं। हेर्ने छौं एक्जाम्पल। एक्जाम्पलमा सबैभन्दा पहिला पोजिटिभ सेन्टेन्स बनाउने तरिका एक्जाम्पल हेर्ने छौं। I had been drawing a some picture मैले केही चित्र कोरिरहेको थिएँ बितेको समयमा। I had been drawing some picture बितेको समयमा मैले केही पिक्चर अथवा चित्र चाहिँ कोरिरहेको थिएँ ड्रइङ गरिरहेको थिएँ भनेर बितेको समयको कुरोलाई जनाएको छ। बितेको समयमा कोरिरहेको थिएँ तर अहिले चाहिँ मैले कोरेको छुइनँ, म कोर्नु छोडिसकेँ। बितेको समयमा चाहिँ कोरिरहेको थिएँ कुनै साथीलाई भेटेको बेलामा भन्ने कुरा बुझाएको छ। हेर्ने छौं नेक्स्ट एक्जाम्पल। राम had been building a big house रामले ठूलो घर बनाइरहेका थियो। रामले ठूलो घर बनाइरहेको थियो त्यो समयमा मैले भेटेको थिएँ। त्यो समय चाहिँ घर बनाइरहेको थियो भनेर बितेको समयको कुरा गरिएको छ। had been प्लस आइएनजी फर्म लगाएर हामीले बितेको समयमा भइरहेको कुरालाई जनाएर सेन्टेन्स बनाएका छौं। हेर्ने छौं नेक्स्ट एक्जाम्पल। नेक्स्ट एक्जाम्पलमा वर्कर had been carrying a load कामदारले भारी बोकिरहेको थियो। कामदारले चाहिँ बितेको समयमा भारी बोकिरहेको थियो तर अहिले चाहिँ बोकेको छ कि छैन थाहा छैन, तर बितेको समयमा कुनै समयमा भेट्दाखेरि चाहिँ उले भारी बोकिरहेको थियो भन्ने बुझाएको छ। हामी हेर्ने छौं नेगेटिभ सेन्टेन्स कसरी बनाइन्छ त भन्ने उदाहरण अथवा एक्जाम्पल। नेगेटिभ सेन्टेन्समा हामी हेर्ने छौं I had not been drawing some picture मैले केही चित्र बनाइरहेका थिइनँ बितेको समयको कुरा हो। त्यो समयमा मैले केही पिक्चर ड्रइङ गरिरहेको थिइनँ अथवा बनाइरहेको थिइनँ भनेर मैले यो बितेको समयको कुरा जनाएको छु। अब हामी हेर्ने छौं नेक्स्ट एक्जाम्पल। नेक्स्ट एक्जाम्पलमा राम had not been building a big house रामले एउटा ठूलो घर बनाइरहेको थिएन। त्यो समयमा चाहिँ रामले एउटा घर बनाइरहेको थिएन तर अहिले चाहिँ बनाए कि भन्ने कुरा हो। बितेको समयमा चाहिँ घर बनाएको थिएन भनेर बितेको समयको कुरा जनाएको छ। had not been building बनाइरहेको थिएन। हेर्ने छौं नेक्स्ट एक्जाम्पल। एक्जाम्पलमा वर्कर had not been carrying a load कामदारले भारी बोकिरहेको थिएन। त्यो बेला बोकिरहेको थिएन बितेको समयको कुरा हो। यो चाहिँ त्यो समयमा बोकिरहेको थिएन भनेर बितेको समयमा भइरहेको कुरा हामीले लेखेका छौं। बितेको समयमा भइरहेको कुरालाई बुझाएका छौं। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा हामी हेर्ने छौं नेक्स्ट स्टेप WH क्वेशन। WH क्वेशनमा हामीले WH वर्डलाई अगाडि राखेर had र सब्जेक्ट राखेर हामी कुनै पनि WH क्वेशन सोध्न सकिन्छ। जस्तै Why had Ram been building a big house रामले किन एउटा ठूलो घर बनाइरहेको थियो। रामले किन एउटा ठूलो घर बनाइरहेको थियो बितेको समयमा चाहिँ त्यो समयमा किन बनाइरहेको थियो भनेर हामीले एउटा WH क्वेशन बनाएका छौं। हामी हेर्ने छौं नेक्स्ट।
वेयर ह्याड ही बिन गोइङ, ऊ कहाँ गइरहेको थियो, त्यो बितेको समयमा ऊ कहाँ गइरहेको थियो भनेर हामीले बितेको समयमा भएको कुरा हामीले डब्लुएच क्वेसनमा राखेका छौँ। हेर्नेछौँ नेक्स्ट क्वेसन, व्हाट ह्याड दे बिन डुइङ, तिनीहरू के गरिरहेको थियो, तिनीहरूले के गरिरहेका थिए, बितेको समयमा भएको कुरा हो। व्हाट ह्याड दे बिन डुइङ, तिनीहरू के गरिरहेका थिए अथवा के गरिएको थियो, बितेको समयको कुरा हो। त्यो समयमा भइरहेको कुरालाई हामीले ह्याड बिन प्लस आइएनजी फर्म लगाएर सेन्टेन्स बनाएका छौँ। ह्याड बिन प्लस आइएनजी फर्म लगाएर बनाएको सेन्टेन्स चाहिँ त्यो बितेको समयमा भइरहेको कुरालाई बुझाउँदछ। हामी हेर्नेछौँ योभन्दा पछाडिको टेन्स। फ्युचर टेन्स, सिम्पल फ्युचर टेन्स, सामान्य भविष्यकाल। यसमा पनि हामीले फर्मुला हेर्नुपर्ने हुन्छ। फर्मुला घोकेर मात्र हामी सेन्टेन्स बनाउनेतिर लाग्नेछौँ। सबैभन्दा पहिला एफर्मेटिभ सेन्टेन्स बनाउने फर्मुला, सब्जेक्ट प्लस विल श्याल प्लस V1 प्लस अब्जेक्ट गरेर हामी एफर्मेटिभ सेन्टेन्स बनाउनेछौँ भने नेगेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस विल श्याल प्लस नट प्लस V1 प्लस अदर वर्ड गरेर हामी नेगेटिभ सेन्टेन्स बनाउनेछौँ। हेर्नेछौँ इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेसन कसरी गरिन्छ त भन्ने फर्मुला, विल श्याल प्लस सब्जेक्ट प्लस V1 प्लस अदर वर्ड अथवा अब्जेक्ट राखेर हामी कुनै पनि क्वेसन सोध्न सकिन्छ। हेर्नेछौँ डब्लुएच क्वेसन। डब्लुएच क्वेसनमा हामी डब्लुएच वर्ड प्लस विल श्याल प्लस सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट गरेर डब्लुएच क्वेसन सोध्न सकिन्छ। हेर्नेछौँ श्याल विल माथि हेरेका छौँ भने कहाँ कहाँ कसरी प्रयोग गरिन्छ त भन्ने बारे। विल, आई, वी, यु, दे, ही, सी, इट सिंगुलर नाउन र प्लुरल नाउन दुवैसँग हामी प्रयोग गर्न सक्छौँ भने श्याल चाहिँ आई र वीसँग मात्र प्रयोग गरिन्छ। हामीले ही, सी, इट, दे, यु सँग हामीले श्याल प्रयोग गर्यौँ भने गलत हुनेछ। त्यसैले हामीले श्याल प्रयोग गर्दाखेरि आई र वीसँग मात्र गर्नेछौँ। यस पछाडि हामी जानेछौँ इक्जाम्पलमा। इक्जाम्पलमा हामी हेर्नेछौँ पोजिटिभ सेन्टेन्स। पोजिटिभ सेन्टेन्समा हामीले फ्युचर जनाउनलाई, भविष्य जनाउनलाई विलको प्रयोग गर्नेछौँ। हेर्नेछौँ इक्जाम्पल, आई विल टेक अ ग्लास अफ टी, म एक गिलास चिया खानेछु। अहिले खाने होइन, यो चाहिँ भोलि पर्सि कहिले भविष्यमा खानेछु भनेर आउने समयको कुरा जनाउनलाई हामीले विल प्रयोग गरेर V1 प्रयोग गरेका छौँ फ्युचर टेन्समा। हेर्नेछौँ नेक्स्ट इक्जाम्पल, दे विल इट द फ्रुट, तिनीहरूले फलफुल खानेछ। फलफुल खानेछ अहिले होइन, अहिले फलेको छैन, फलेपछि पछि खानेछ। विलले हामीलाई भविष्यको कुरा जनाइरहेको छ। हामी विल प्रयोग गरेपछि भविष्यको कुरा, फ्युचरको कुरा भन्ने बुझिन्छ। अब हेर्नेछौँ नेक्स्ट इक्जाम्पल, यु विल वास योर ह्यान्ड, तिमीले तिम्रो हात धुनेछौ। कहिले? भोलि। भोलि अथवा पर्सि खाना खानुभन्दा अगाडि तिमीले तिम्रो हात धुनेछौ। यु विल वास योर ह्यान्ड, तिमीले तिम्रो हात धुनेछौ भनेर यो चाहिँ भोलि पर्सि धुनेछौ भनेर चाहिँ भनिएको छ। हेर्नेछौँ नेक्स्ट स्टेप। नेगेटिभ बनाउँदा हामीले कुनै पनि टेन्समा नट एड गरेका छौँ भने हामीले फ्युचर टेन्समा पनि विल पछाडि नट एड गरेर नै नेगेटिभ बनाउनेछौँ। आई विल नट टेक अ ग्लास अफ टी, म एक गिलास चिया खाने छैन। कहिले? भोलि अथवा पर्सि भविष्यमा एक गिलास चिया खाने छैन भनेर विल नटले चाहिँ भविष्य कुरा जनाएको छ। हेर्नेछौँ नेक्स्ट इक्जाम्पल, राम विल नट रिड अ बुक, रामले किताब पढ्ने छैन। कहिले? आउने समयमा, भविष्यमा किताब पढ्ने छैन, किनभने उसले बितेको समयमा पढिसक्यो, आउने समयमा पढ्न आवश्यकता छैन। त्यसैले राम विल नट रिड अ बुक, रामले किताब पढ्ने छैन भनेर सेन्टेन्स बनाइएको छ। हेर्नेछौँ नेक्स्ट इक्जाम्पल, दे विल नट ड्रिङ्क अल्कोहल, तिनीहरूले रक्सी पिउने छैन। बितेको समयमा पिइरहेको थियो तर अब आउने समयमा चाहिँ पिउने छैन, भविष्यमा चाहिँ पिउने छैन भनेर हामीले विल नट लगाएर सेन्टेन्स बनाएका छौँ। विलले फ्युचरको कुनै पनि क्रिया काम जनाउँछ भने
नटले नेगेटिभ जनाएको छ। हामी हेर्ने छौं नेक्स्ट क्वेशन। जस्तै इन्टरोगेटिभ क्वेशन गर्दाखेरि हामीले विल लगाएर विल अगाडि राखेर अथवा स्याल अगाडि राखेर हामीले कुनै व्यक्तिलाई क्वेशन सोध्न सक्ने छौं। जस्तै विल आई टेक अ ग्लास अफ टी, के म एक गिलास चिया खाने छु? अहिले हैन, भोलि अथवा पर्सि मैले के एक गिलास चिया खाने छु? विल आई टेक अ गिलास अफ टी, के मैले चिया खाने छु, एक गिलास चिया खाने छु? भोलि पर्सि भनेर भविष्यको कुरामा चाहिँ कसैलाई सोधेको क्वेशन हो यो। हामी हेर्ने छौं नेक्स्ट एक्जाम्पल। विल सी इट द फ्रुट, के उनले फल खाने छिन्? फल खाने छिन् भनेर हामीले भविष्यमा खाने छिन् अथवा छैन भन्ने कुरा चाहिँ सोधेका छौं इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेशनमा। हेर्ने छौं नेक्स्ट एक्जाम्पल। विल दे ड्रिंक एन अल्कोहल, के तिनीहरूले रक्सी पिउने छन्? बितेको समयमा होइन, बितेको समयमा त पिइरहेका थिए तर आउने समयमा पनि पिउने छन् भनेर चाहिँ सोधिएको छ। उनीले चाहिँ रक्सी पहिले पिउँथ्यो तर आउने समयमा पनि पिउने छन् त भनेर सोधिएको छ। विल लगाएर हामीले फ्युचरमा आउने कुरालाई सेन्टेन्स बनाएका छौं। तपाईहरुले धेरै भन्दा धेरै सेन्टेन्स बनाएर हेर्नु होला, तपाईहरुको इंग्लिश छिटै इम्प्रुभ हुनेछ। यसभन्दा पछाडि हेर्ने छौं WH क्वेशन। WH क्वेशनमा हामी हेर्ने छौं व्हाई विल दे ड्रिंक एन अल्कोहल, तिनीहरूले किन रक्सी पिउने छन्? भविष्यमा किन रक्सी पिउने छन्? आउने समयमा फ्युचरमा किन रक्सी पिउने छन् भनेर हामीले विल लगाएर फ्युचरको कुरा जनाएका छौं। व्हाई भनेको WH वर्ड, दे ड्रिंक एन अल्कोहल तिनीहरूले रक्सी भनेर हामीले सेन्टेन्स बनाएका छौं। तपाईहरुले पनि धेरै भन्दा धेरै सेन्टेन्स बनाएर प्र्याक्टिस गर्नु होला। हेर्ने छौं नेक्स्ट। व्हेन विल सी इट द फ्रुट, उनले कहिले फल खाने छिन्? उनले कहिले फल खाने छिन् त? भविष्यमा कहिले खाने छिन्? फल अहिले फलेको छैन, जब फल्छ तब खाने छिन् हैन। यो चाहिँ फ्युचरको कुरा हो। हामीले विल लगाइसकेपछि हामीलाई कुनै पनि अवस्थामा फ्युचर रहेछ भन्ने कुरा बुझ्नु पर्ने हुन्छ। हेर्ने छौं नेक्स्ट। वेयर विल दे ड्रिंक एन अल्कोहल, तिनीहरूले कहाँ रक्सी पिउने छन्? वेयर विल दे ड्रिंक एन अल्कोहल, तिनीहरूले कहाँ रक्सी पिउने छन्? होटलमा अथवा घरमा। यो चाहिँ भविष्यको कुरा। अहिले चाहिँ उले कुनै ठाउँ पिएको थियो भने अब आउने समयमा चाहिँ कहाँ पिउने छन्? होटलमा अथवा घरमा अथवा बाटोमा हैन। अल्कोहल पिएपछि बाटोमा पनि पिउन सक्छन् मान्छेले। भोलिको कुरा हामीले फ्युचरको कुरामा क्वेशन गरेका छौं। यसपछि हामी हेर्ने छौं नेक्स्ट टेन्स। हामीले नेक्स्ट टेन्समा हेर्ने छौं नेक्स्ट टेन्स फ्युचर कन्टिन्युअस टेन्स। फ्युचर कन्टिन्युअस टेन्स भनेको अवच्छिन्न भविष्यकाल। अवच्छिन्न भविष्यकालमा हामीले हेर्ने छौं फर्मुला। सबैभन्दा पहिला हामीले फर्मुला नै प्रयोग गर्ने छौं कुनै पनि सेन्टेन्स बनाउनको लागि। त्यसैले हामी हेर्ने छौं फर्मुला बोक्ने छौं र फर्मुलालाई रेडी गर्ने छौं सेन्टेन्स बनाउनको लागि। एफर्मेटिभ सेन्टेन्स बनाउँदाखेरि एफर्मेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस विल स्याल प्लस बी प्लस बिफोर प्लस अब्जेक्ट गरेर हामी एफर्मेटिभ सेन्टेन्स बनाउने छौं भने नेगेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस विल स्याल प्लस नट प्लस बी प्लस बिफोर प्लस अब्जेक्ट गरेर हामी नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ। इन्टरोगेटिभ सेन्टेन्स बनाउँदा स्याल प्लस सब्जेक्ट प्लस बी प्लस बिफोर प्लस अब्जेक्ट गरेर इन्टरोगेटिभ सेन्टेन्स बनाउन सकिन्छ। WH क्वेशन गर्दा WH वर्ड प्लस विल स्याल प्लस सब्जेक्ट प्लस बी प्लस बिफोर प्लस अब्जेक्ट गरेर हामी WH क्वेशन सोध्न सकिन्छ। फ्युचर कन्टिन्युअस टेन्सको फर्मुला पछि लाग्ने छौं एक्जाम्पलमा सबैभन्दा पहिला पोजिटिभ सेन्टेन्स बनाएर हेर्ने छौं। द्याट किड विल बी स्लिपिङ, त्यो बच्चा सुत्दै हुनेछ। कहिले? यो चाहिँ आउने समयमा भइरहने कामको बारेमा हामीले सेन्टेन्स बनाएका छौं। फ्युचर कन्टिन्युअस टेन्सको बारे
हामीले फ्युचर कन्टिन्युअस टेन्सको बारे त्यो समयमा यो काम भइरहनेछ भन्ने कुरा गर्नुपर्दा हामीले विल बी प्लस आइएनजी फर्म लगाएर सेन्टेन्स बनाउने छौं। हेर्ने छौं नेक्स्ट एक्जाम्पल। हर मदर विल बी वकिङ, उनकी आमा हिँड्दै हुनुहुनेछ। उनकी आमा चाहिँ फ्युचरमा भविष्यमा हिँड्दै हुनुहुनेछ भनेर हामीले फ्युचर कन्टिन्युअस टेन्सको फर्मुला बमोजिम सेन्टेन्स बनाएका छौं। हेर्ने छौं नेक्स्ट एक्जाम्पल। दुर्गा विल बी लर्निङ इङ्ग्लिश, दुर्गाले अंग्रेजी सिक्दै हुनेछ। कहिले? फ्युचरमा, आउने समयमा, 2 महिना पछाडि अथवा 5 महिना पछाडि त्यो समयमा चाहिँ दुर्गाले अंग्रेजी सिक्दै हुनेछ। त्यो समयमा भइरहेको काम हामीले अहिले भनेका छौं, त्यसैले विल बी प्लस आइएनजी फर्म लगाएर सेन्टेन्स बनाएका छौं। त्यो समयमा चाहिँ दुर्गा अंग्रेजी सिक्दै हुनेछ। हेर्ने छौं नेगेटिभ सेन्टेन्स कसरी बनाउने भन्ने बारे। नेगेटिभ सेन्टेन्समा हामीले नट एड गरेर नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ। जस्तै द्याट किड विल नट बी स्लिपिङ, त्यो बच्चा सुत्दै हुने छैन। कहिले? फ्युचरमा सुत्दै हुने छैन, त्यो बच्चा खेल्दै हुनेछ अथवा हाँस्दै हुनेछ अथवा पढ्दै हुनेछ, सुत्दै हुने छैन। नट एड गरेर हामीले नेगेटिभ सेन्टेन्स बनाएका छौं। हामी हेर्नेछौं नेक्स्ट एक्जाम्पल। हर मदर विल नट बी वकिङ, उनकी आमा हिँड्दै हुनुहुने छैन। त्यो समयमा चाहिँ हिँड्दै हुनुहुने छैन उनकी आमा। उनकी आमा त्यो समयमा सुतिरहेको पनि हुन सक्छ र बसिरहनु भएको पनि हुन सक्छ। हर मदर विल नट बी वकिङ, उनकी आमा हिँड्दै हुनुहुने छैन। हेर्नेछौं नेक्स्ट एक्जाम्पल। दुर्गा विल नट बी लर्निङ इङ्ग्लिश, दुर्गाले अंग्रेजी सिक्दै हुने छैन। दुर्गाले त्यो समयमा चाहिँ सिकिसकेको हुनेछ अथवा नसिक्ने हुनेछ। उसले चाहिँ त्यो समयमा सिक्दै हुने छैन। हामीले नट एड गरेर पोजिटिभलाई नेगेटिभ बनाएका छौं। विल नट बी प्लस आइएनजी फर्म लगाएर हामीले नेगेटिभ सेन्टेन्स बनाएका छौं फ्युचर कन्टिन्युअस टेन्समा। हामी यस पछाडिको पाठ हेर्नेछौं। फ्युचर कन्टिन्युअस टेन्सको हामीले 2वटा एक्जाम्पल हेरिसकेका छौं, नेगेटिभ र पोजिटिभ। अब हामी हेर्नेछौं इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेसन कसरी गर्ने भन्ने बारे। इन्टरोगेटिभ क्वेसन बनाउँदा हामीले विललाई अगाडि राखेर सेन्टेन्स बनाउन सक्नेछौं। विल द्याट किड बी स्लिपिङ, के त्यो बच्चा सुत्दै हुनेछ? कहिले? फ्युचरमा, त्यो बच्चा सुत्दै हुनेछ अथवा खेल्दै हुनेछ, केही न केही चाहिँ गरिरहेको हुनेछ। हामीले फ्युचरको लागि कुनै पनि सेन्टेन्स बनाउँदाखेरि विलको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले इन्टरोगेटिभ सेन्टेन्समा हामीले विल प्रयोग गरेर क्वेसन बनाएका छौं। इन्टरोगेटिभ सेन्टेन्समा विल द्याट किड बी स्लिपिङ, के बच्चा त्यो सुत्दै हुनेछ? कहिले? फ्युचरमा, भविष्यमा। हेर्नेछौं नेक्स्ट एक्जाम्पल। विल हर मदर बी वकिङ, के उनकी आमा हिँड्दै हुनुहुनेछ? विल हर मदर बी वकिङ, के उनकी आमा हिँड्दै हुनुहुनेछ? हामीले विल अगाडि राखेर बी वकिङ फ्युचर कन्टिन्युअस टेन्सलाई प्रयोग गरेर हामीले फ्युचरको कुरालाई अहिले भनेका छौं, सेन्टेन्स बनाएका छौं। तपाईहरुले धेरै भन्दा धेरै प्र्याक्टिस गर्नुहोला। हेर्नेछौं नेक्स्ट। विल दुर्गा बी लर्निङ इङ्ग्लिश, के दुर्गाले अंग्रेजी सिक्दै हुनेछ? दुर्गाले अंग्रेजी सिक्दै हुनेछ अथवा छैन भन्ने कुरा चाहिँ त्यो आउने समयले जनाउनेछ। हामीले चाहिँ त्यो समयमा सिक्दै हुनेछ कि छैन भनेर अहिले प्रश्न गरेका छौं। विल दुर्गा बी लर्निङ इङ्ग्लिश, के दुर्गाले अंग्रेजी सिक्दै हुनेछ? हामीले क्वेसन बनाएका छौं। हेर्नेछौं नेक्स्ट स्टेप। डब्ल्युएच क्वेसन। डब्ल्युएच क्वेसनमा हामीले डब्ल्युएच वर्डलाई अगाडि राखेर डब्ल्युएच क्वेसन बनाउन सकिन्छ। जस्तै व्हाई विल दुर्गा बी लर्निङ इङ्ग्लिश, किन दुर्गाले इङ्ग्लिश सिक्दै हुनेछ? त्यो समयमा चाहिँ किन सिक्दै हुनेछ? उसलाई आवश्यकता परेर कुनैसँग कन्भर्सेसनको लागि अथवा वैदेशिक रोजगारको लागि कुनै न कुनै कारणले गर्दाखेरि दुर्गाले इङ्ग्लिश सिकेको हुन सक्छ। हामीले क्वेसन गरेका छौं व्हाई विल दुर्गा बी लर्निङ इङ्ग्लिश,
दुर्गाले किन इङ्ग्लिस सिक्दै हुनेछ त्यो बेलामा अथवा फ्युचरमा भविष्यमा किन सिक्दै हुनेछ भनेर हामीले WH वर्ड राखेर WH क्वेसन बनाएका छौं। हेर्नेछौं नेक्स्ट क्वेसन। When will her mother be walking? उनकी आमा कहिले हिँड्दै हुनेछ? कहिले हिँड्दै हुनेछ? भविष्यमा अथवा भोलि अथवा आउने महिनामा अथवा आउने वर्षमा कहिले हिँड्दैछ भनेर हामीले क्वेसन बनाइछौं WH राखेर। When will her mother be walking? उसको आमा कहिले हिँड्दै हुनेछ अथवा हुनेछन्। हामीले यो क्वेसन WH वर्ड राखेर WH क्वेसन गरेका छौं। फ्युचर कन्टिन्युअस टेन्समा। हेर्नेछौं नेक्स्ट। What will they be doing tomorrow? तिनीहरू भोलि के गर्दै हुनेछ? तिनीहरू भोलि के गर्दै हुनेछन्? भोलि उनीहरूले गीत गाउँदै हुनेछ अथवा पढ्दै हुनेछ अथवा खेल्दै हुनेछ अथवा एक्सरसाइज गर्दै हुनेछ। भोलि तिनीहरूले के गर्दै हुनेछ भनेर हामीले क्वेसन सोधेका छौं WH क्वेसनमा। What will they be doing tomorrow? भोलि तिनीहरूले के गर्दै हुनेछन्? हामी हेर्नेछौं यो भन्दा पछिल्लो पार्ट फ्युचर पर्फेक्ट टेन्स। फ्युचर पर्फेक्ट टेन्स भन्नाले हामीले फ्युचरमा भविष्यमा यो काम गरिसकेको हुनेछु भन्नको लागि हामीले फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गर्नेछौं। जस्तै मैले कार किनिसकेको हुनेछु अथवा म विदेश गइसकेको हुनेछु, मैले हवाईजहाज चढिसकेको हुनेछु इत्यादि कुराहरू गर्नको लागि हामीले फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गर्नेछौं। हेर्नेछौं फर्मुला। फर्मुलामा हामीले नेगेटिभ, पोजिटिभ र इन्टरोगेटिभ सेन्टेन्स साथै WH क्वेसन कसरी गर्ने भन्ने फर्मुला अथवा स्ट्रक्चर हेर्नेछौं। सबैभन्दा पहिला एफर्मेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ सब्जेक्ट प्लस विल श्याल प्लस ह्याभ प्लस V3 प्लस अब्जेक्ट। नेगेटिभ सेन्टेन्स बनाउँदा हामीले सब्जेक्ट प्लस विल श्याल प्लस नट प्लस ह्याभ प्लस V3 प्लस अब्जेक्ट गर्नेछौं भने इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेसन सोध्दा विल श्याल प्लस सब्जेक्ट प्लस ह्याभ प्लस V3 प्लस अब्जेक्ट गरेर हामी क्वेसन पनि बनाउन सक्नेछौं। हामी हेर्नेछौं WH क्वेसन। WH क्वेसन सोध्ने हामीले सोध्दाखेरि WH वर्ड प्लस विल श्याल प्लस सब्जेक्ट प्लस ह्याभ प्लस V3 प्लस अब्जेक्ट गरेर हामी WH क्वेसन पनि सोध्न सकिन्छ। हेर्नेछौं छोटो एक्जाम्पल पोजिटिभ सेन्टेन्सको। पोजिटिभ सेन्टेन्समा दे विल ह्याभ गन टु पोखरा, तिनीहरू पोखरा गइसकेको हुनेछ। कहिले? फ्युचरमा। जुन बेला हामी फ्युचरको कुरा गर्दैछौं त्यो समयमा चाहिँ उनीहरू पोखरा गइसकेको हुनेछ। दे विल ह्याभ गन टु पोखरा, तिनीहरू पोखरा गइसकेको हुनेछ। हेर्नेछौं नेक्स्ट एक्जाम्पल। ही विल ह्याभ ड्रङ्क मिल्क, उसले दुध पिसकेको हुनेछ। त्यो समयमा चाहिँ उसले दुध पिसकेको हुनेछ भनेर हामीले सेन्टेन्स बनाएका छौं। यो चाहिँ फ्युचरमा भइसकेको कुराको हामीले कुरा गर्दैछौं, त्यसैले हामीले V3 विल ह्याभ प्लस V3 प्रयोग गरेर सेन्टेन्स बनाएका छौं। हामी हेर्नेछौं यसभन्दा पछिको सेन्टेन्स। इट विल ह्याभ मेल्ट, यो पग्लिसकेको हुनेछ। कहिले? फ्युचरमा। फ्युचरमा भइसकेको कामहरूलाई हामीले कुरा गर्नुपर्दा फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गर्नेछौं। इट विल ह्याभ मेल्ट, यो पग्लिसकेको हुनेछ। हेर्नेछौं नेक्स्ट एक्जाम्पल। आई विल ह्याभ फिनिस्ड माई वर्क बाई टुमारो, मैले चाहिँ मेरो काम भोलिसम्ममा सकिसकेको हुनेछु। यो चाहिँ भोलिसम्ममा सकिसकेको हुनेछु भनेर भनेको कुरा काम जुन काम भइसकेको छ त्यो काम भइसकेको कामलाई हामीले फ्युचर पर्फेक्ट कन्टिन्युअसमा कुरा गर्दा विल ह्याभ प्लस V3 प्रयोग गरेर गर्ने गर्दछौं। हेर्नेछौं नेक्स्ट एक्जाम्पल नेगेटिभ सेन्टेन्स। नेगेटिभ सेन्टेन्स बनाउँदा हामीले नट एड गरेर कुनै पनि सेन्टेन्सलाई नेगेटिभ बनाउन सकिन्छ। जस्तै दे विल नट ह्याभ गन टु पोखरा, तिनीहरू पोखरा गइसकेको हुने छैन। कहिले? फ्युचरमा तिनीहरू पोखरा गइसकेको हुने छैन भनेर हामीले सेन्टेन्स बनाएका छौं। तपाईले यो
सेन्टेन्स अनुसारको स्ट्रक्चर छ कि छैन भनेर ख्याल गर्नु होला। विल नट प्लस ह्याभ प्लस V3 गरेर हामीले नेगेटिभ सेन्टेन्स बनाएका छौं फ्युचर पर्फेक्ट टेन्समा। हेर्ने छौं नेक्स्ट एक्जाम्पल। He will not have drunk milk. उसले दूध पिसकेको हुने छैन त्यो समयमा फ्युचरमा त्यति बेला चाहिँ दूध पिसकेको हुने छैन भनेर हामीले सेन्टेन्स बनाएका छौं। He will not have drunk milk. उसले दूध पिसकेको हुने छैन। हेर्ने छौं नेक्स्ट एक्जाम्पल। It will not have melt. यो पग्लिसकेको हुने छैन। यो चाहिँ नपग्ली बसेको छ पग्लिने छैन हैन। त्यो समयमा चाहिँ हामीले कुनै पनि समयमा कुरा गर्दा फ्युचरमा भइसकेको कुरा गर्दा will have plus V3 को प्रयोग गरेर फ्युचर पर्फेक्ट टेन्स को प्रयोग गर्नुपर्ने हुन्छ। यसपछि हामी हेर्ने छौं क्वेशन अथवा इन्टरोगेटिभ सेन्टेन्स। Will they have finished their work by Friday? के तिनीहरूले तिनीहरूको काम शुक्रबारसम्म सकिसकेको हुनेछ भनेर कसैलाई हामीले क्वेशन सोध्न सक्छौं। एन्सरमा सक्ने छ अथवा सक्ने छैन भन्ने छोटो एन्सर आउने छ। Will they have finished their work by Friday? शुक्रबारसम्म तिनीहरूले तिनीहरूको काम सकिसकेको हुनेछ भनेर हामीले क्वेशन सोधेका छौं। हेर्ने छौं नेक्स्ट। Will he have drunk milk? के उसले दूध पिसकेको हुनेछ? उसले भन्दैछ त्यो समयमा फ्युचरमा त्यति बेला चाहिँ के उसले दूध पिसकेको हुनेछ भनेर हामीले फ्युचर पर्फेक्ट टेन्समा will have plus V3 लगाएर सेन्टेन्स बनाएका छौं। हेर्ने छौं नेक्स्ट एक्जाम्पल। Will it have melt? के यो पग्लिसकेको हुनेछ? हामीले यो चाहिँ क्वेशन सोधेका छौं। पग्लिसकेको हुनेछ अथवा छैन यसको एन्सर छोटो हुने गर्दछ। Will it have melt? के यो पग्लिसकेको हुनेछ? हामीले क्वेशन गरेका छौं। पग्लिसकेको हुनेछ अथवा हुने छैन यसमा छोटो एन्सर आउने गर्दछ। नेगेटिभ पोजिटिभ र इन्टरोगेटिभ सेन्टेन्स हामीले सिकिसकेका छौं भने सुरु गर्दछौं अब WH क्वेशन कसरी बनाइन्छ त भन्ने बारे। When will they have finished their work? तिनीहरूले तिनीहरूको काम कहिले सकेको हुनेछ? त्यो काम चाहिँ फ्युचरमा गरिरहेको छ। त्यो काम चाहिँ हामी सोध्ने छौं कहिले सकेको हुनेछ त्यो गरिरहेको काम चाहिँ भनेर हामीले क्वेशन बनाएर सोधेका छौं। तिनीहरूले तिनीहरूको काम कहिले सकेको हुनेछ? When will they have finished their work? तिनीहरूले तिनीहरूको काम कहिले सकेको हुनेछ भनेर फ्युचरमा कहिले सकेको हुनेछ त भनेर हामीले सोधेका छौं। हेर्ने छौं नेक्स्ट। What will he have drunk? उसले के पिसकेको हुनेछ? उसले के पिसकेको हुनेछ त फ्युचरमा त्यो समयमा के पिसकेको हुनेछ भनेर हामीले क्वेशन गरेका छौं। उसले चाहिँ दूध पिसकेको हुन सक्छ, अल्कोहल पिसकेको हुन सक्छ, टी पिसकेको हुन सक्छ हैन। त्यस्तो धेरै कुराहरू छन् केही न केही पिसकेको हुन सक्छ। त्यसैले हामीले What will he have drunk? उसले के पिसकेको हुनेछ भनेर क्वेशन गरेका छौं। हेर्ने छौं नेक्स्ट। How will it have melt? यो कसरी पग्लिसकेको हुनेछ? हामीले चाहिँ हेर्दाखेरि यो पग्लिने खालको देखिन्न त कसरी पग्लिसकेको हुनेछ भनेर हामीले क्वेशन गरेका छौं। How will it have melt? यो कसरी पग्लिसकेको हुनेछ भनेर हामीले WH क्वेशन गरेका छौं। तपाईहरुलाई केही नलेज भयो होला। तपाईहरुले धेरै भन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने तपाईहरुको इंग्लिश छिटै इम्प्रुभ हुनेछ। त्यसैले अब हामी हेर्ने छौं नेक्स्ट टेन्स फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स भन्नाले फ्युचरमा कुनै काम भइसकेको छ र कुनै काम त्यही काम चाहिँ आदि चाहिँ भइरहेको छ भने हामी त्यो समयमा फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स को प्रयोग गर्ने गर्दछौं। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स को हामी सबैभन्दा पहिला हेर्ने छौं फर्मुला। हामीले फर्मुला बिना कुनै पनि सेन्टेन्स कुनै पनि टेन्समा बनाउन सकिँदैन। त्यसै हुनाले हामी सबैभन्दा पहिला फर्मुला अथवा स्ट्रक्चर नै हेर्ने गरेका छौं र घोक्ने पनि गरेका छौं। हेरौं अफर्मेटिभ सेन्टेन्स अथवा अफर्मेटिभ वाक्यहरू बनाउँदा हामीले सब्जेक्ट प्लस विल श्याल प्लस ह्याभ बीन प्लस
बिफोर प्लस अब्जेक्ट गरेर हामी अफर्मेटिभ सेन्टेन्स बनाउन सकिन्छ भने नेगेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट प्लस विल स्याल प्लस नट प्लस ह्याभ बीन प्लस बिफोर प्लस अब्जेक्ट गरेर हामी नेगेटिभ सेन्टेन्स पनि बनाउन सकिन्छ। हामी हेर्नेछौँ इन्टरोगेटिभ सेन्टेन्स। इन्टरोगेटिभ सेन्टेन्समा हामी विल स्याल अगाडि राखेर क्वेसन गर्न सकिन्छ। विल स्याललाई अगाडि राखिसकेपछि सर्ट क्वेसन एस नो क्वेसन भन्ने गर्दछौँ। यसको एन्सरमा हो, होइन, छ, छैन इत्यादि छोटा छोटा एन्सरहरू आउने गर्दछ। विल स्याल प्लस सब्जेक्ट प्लस ह्याभ बीन प्लस बिफोर प्लस अब्जेक्ट गरेर हामी इन्टरोगेटिभमा क्वेसन सोध्ने गर्दछौँ। हेर्नेछौँ डब्लुएच क्वेसन कसरी बनाउने भन्ने स्ट्रक्चर। डब्लुएच क्वेसनमा डब्लुएच वर्डलाई राखेर हामी क्वेसन सोध्न सक्दछौँ, क्वेसन सोध्ने गर्दछौँ। डब्लुएच वर्ड प्लस विल स्याल प्लस सब्जेक्ट प्लस ह्याभ बीन प्लस बिफोर प्लस अब्जेक्ट गरेर हामी डब्लुएच क्वेसन सोध्ने पनि गर्दछौँ। तपाईहरुले यो स्ट्रक्चरलाई एकदमै ध्यान दिएर घोक्नुहोला। स्ट्रक्चर घोक्नुभयो भने तपाईहरुलाई सेन्टेन्स बनाउनु धेरै गाह्रो हुने छैन, एकदमै सजिलो हुनेछ। तपाईहरुले सेन्टेन्स बनाउँदाखेरि पनि यहाँ दिएको एक्जाम्पल हेर्दाखेरि पनि तपाईहरुले यो स्ट्रक्चरलाई फलो गर्नुहोला र दिमागमा राख्नुहोला। अब लाग्नेछौँ हामी एक्जाम्पलतिर। हामीले एक्जाम्पलमा सबैभन्दा पहिला पोजिटिभ सेन्टेन्स हेर्नेछौँ। पोजिटिभ सेन्टेन्समा ही विल ह्याभ बीन ड्रिङ्किङ कफी, हामी कफी पिइरहेको हुनेछौँ। कहिले? फ्युचरमा चाहिँ हामी कफी पिइरहेको हुनेछौँ भनेर हामीले सेन्टेन्स बनाएका छौँ। विल ह्याभ बीन ड्रिङ्किङ यो चाहिँ फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स हो। आदि चाहिँ हामीले पिइसकेको हुनेछौँ र आदि बाँकी हुनेछ, त्यो चाहिँ हामी पिइरहेको हुन्छौँ। त्यसै हुनाले हामीले त्यो समयमा चाहिँ हामी कफी पिइरहेको हुनेछौँ भनेर सेन्टेन्स बनाएका छौँ। हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। ही विल ह्याभ बीन कमिङ, ऊ आइरहेको हुनेछ। कहिले? फ्युचरमा, भविष्यमा अथवा नेक्स्ट इयर, नेक्स्ट मन्थ, नेक्स्ट डे ऊ चाहिँ म भएको ठाउँमा आइरहेको हुनेछ। ऊ कहाँ छ? बाटोमा छ। आदि हिँडिसकेको छ र आदि चाहिँ आउन बाँकी छ। आदि बाटो बाँकी भएकोले हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा भनेका छौँ। नेक्स्ट एक्जाम्पल हेर्नेछौँ। आई विल ह्याभ बीन इटिङ म्याङ्गो, म आँप खाइरहेको हुनेछु। कहिले? भविष्यमा, फ्युचरमा म आँप खाइरहेको हुनेछु। मैले अहिले चाहिँ आँप बिरुवाहरू लगाएको छु आँपको, र त्यो समयमा पक्कै पनि फल्नेछ र म त्यो समयमा आँप खाइरहेको हुनेछु भनेर विल ह्याभ बीन इटिङ फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सलाई मैले सेन्टेन्स बनाएको छु। अब हामी हेर्नेछौँ नेक्स्ट सेन्टेन्स अथवा नेक्स्ट स्टेपको सेन्टेन्सहरू। नेगेटिभ सेन्टेन्स बनाउँदा हामीले नट एड गरेर कुनै पनि सेन्टेन्सलाई नेगेटिभ बनाउन सकिन्छ। जस्तै वी विल नट ह्याभ बीन ड्रिङ्किङ कफी, हामी कफी पिइरहेको हुने छैनौँ। कहिले? फ्युचरमा, भविष्यमा हामीले कफी पिइरहेको हुने छैनौँ, हामी अरू कामहरू गरिरहेको हुनेछौँ भनेर यहाँ सेन्टेन्स बनाएको छ। हेर्नेछौँ नेक्स्ट। ही विल नट ह्याभ बीन कमिङ, ऊ आइरहेको हुने छैन। कहिले? नेक्स्ट इयर, अर्को वर्ष अथवा नेक्स्ट डे अथवा नेक्स्ट मन्थ, अर्को महिनामा ऊ आइरहेको हुने छैन। हैन, हामीले विल नट ह्याभ बीन कमिङ बनाएर हामीले फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको सेन्टेन्स बनाएका छौँ। तपाईले पनि यो धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। हेर्नेछौँ नेक्स्ट। आई विल नट ह्याभ बीन इटिङ म्याङ्गो, म चाहिँ आँप खाइरहेको हुने छैन। त्यो समयमा, फ्युचरमा, हैन, भविष्यमा चाहिँ म आँप खाइरहेको हुने छैन। यो चाहिँ भविष्यमा हुने कुराहरू, भविष्यमा गर्ने कामहरूको बारेमा फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गरेर हामी सेन्टेन्स बनाइरहेका छौँ। त्यसैले तपाईहरुले यो धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। तपाईहरुको छिटोभन्दा छिटो इङ्ग्लिस इम्प्रुभ हुनेछ। यदि कन्फ्युज भएको भए तपाईहरुले कुनै पनि सेन्टेन्समा कन्फ्युज छ भने कमेन्ट गरेर बताउनुहोला। धन्यवाद। भिडियोको अन्तिमतिर आइपुगेका छौँ र हामीले दुईटा स्टेप नेगेटिभ र पोजिटिभ सेन्टेन्स बनाएर सिकिसकेका छौँ र हेरिसकेका छौँ। अब केही स्टेप र केही सेन्टेन्सहरू बाँकी छ। त्यसभन्दा पहिला यो भिडियोलाई लाइक, शेयर, कमेन्ट र
सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला ताकि मैले अपलोड गर्ने भिडियो यहाँहरुको पेजमा सबैभन्दा पहिला नोटिफिकेसन भएर आउनेछ र त्यो भिडियो हेरेर तपाईहरुले केही सिक्नुहुनेछ भन्ने आशा गरेको छु। हामी सुरु गरौं। बाँकी रहेको स्टेप र सेन्टेन्सहरु। इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेशन हामीले चाहिँ यस नो क्वेशन हो होइन छ छैन भन्ने एन्सर आउने क्वेशन सोध्नको लागि हामी तयार छौं। हेर्ने छौं। Will we have been drinking coffee? के हामी कफी पिइरहेको हुनेछौं? यो चाहिँ भविष्यमा, जस्तै नेक्स्ट मन्थमा हामी चाहिँ कफी पिइरहेको हुनेछौं भनेर हामीले कसैलाई सोधेका छौं, कसैसँग प्रश्न गरेका छौं। हामीले फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्समा हामीले क्वेशन सोध्दा have been drinking लगाएर चाहिँ हामी क्वेशन गर्ने गर्दछौं। कुनै पनि समयमा कन्भर्सेसन अथवा कुनै पनि सेन्टेन्स बनाउनु पर्दा हामीले फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्समा have been, will प्लस have been र ing फर्म लगाएर बनाउने अथवा सोध्ने गर्दछौं। हामी हेर्ने छौं नेक्स्ट एक्जाम्पल। Will he have been coming? के ऊ आइरहेको हुनेछ? ऊ चाहिँ आउने साल चाहिँ के ऊ घर आइरहेको हुनेछ अथवा ऊ चाहिँ विदेशबाट आइरहेको हुनेछ भनेर हामीले क्वेशन गरेका छौं। ऊ कहीं बाहिर हुन सक्छ, बाहिर भएको हुन सक्छ र ऊ चाहिँ यो भन्दा पहिलो साल बितेको साल गएको हुन्छ र नेक्स्ट अर्को साल चाहिँ ऊ के आइरहेको हुनेछ भनेर हामी क्वेशन गरेका छौं। हेर्ने छौं नेक्स्ट। Will I have been eating mango? के म आँप खाइरहेको हुनेछु? के त आँप चाहिँ भविष्यमा, फ्युचरमा म आँप खाइरहेको हुनेछु भनेर चाहिँ सोधिएको छ। आँपको बिरुवा रोपेर हुर्किसकेको चाहिँ थियो, तर त्यो समयमा अब आउने फ्युचरमा चाहिँ फल्ने पनि छ सायद, र के म खाइरहेको हुनेछु त भनेर चाहिँ यहाँ क्वेशन गरिएको छ। हेर्ने छौं नेक्स्ट WH क्वेशन। WH क्वेशन हामीले WH वर्डलाई अगाडि राखेर सोध्न सकिन्छ, कुनै पनि व्यक्तिलाई र कुनै पनि व्यक्तिले सोध्न सक्छ। हेर्ने छौं। When will we have been drinking coffee? हामी कहिले कफी पिइरहेको हुनेछौं भनेर सोधेका छन् कसैले क्वेशन। हामी चाहिँ कहिले कफी पिइरहेको हुनेछौं त भविष्यमा, फ्युचरमा, जस्तै नेक्स्ट इयर, नेक्स्ट मन्थ, 5 दिन पछाडि के हामी कफी पिइरहेको हुनेछौं भनेर क्वेशन गरिएको छ। हामी कहिले कफी पिइरहेको हुनेछौं त, कहिले, जस्तै सन्डे, मन्डे, कमिङ अथवा नेक्स्ट मन्थ, कमिङ इयर, हैन, यसरी सोधिएको छ। हेर्ने छौं नेक्स्ट। Why will he have been coming? ऊ किन आइरहेको हुनेछ? हैन, ऊ किन आइरहेको हुनेछ त? उसको काम वास्तवमा छैन आउने, तर ऊ किन आइरहेको हुनेछ भनेर चाहिँ हामीले क्वेशन सोधेका छौं। हामी हेर्ने छौं नेक्स्ट एक्जाम्पल। What will I have been eating? हैन, What will I have been eating? म के खाइरहेको हुनेछु? कहिले, फ्युचरमा चाहिँ म के खाइरहेको हुनेछु भनेर हामीले क्वेशन बनाएका छौं WH क्वेशनमा। यहाँहरुले यो भिडियो हेरेर केही सिक्नुभयो अथवा तपाईले पहिलेको भन्दा केही इंग्लिश इम्प्रुभ गर्नुभयो भन्ने आशा गरेको छु। हामी भेट्ने छौं अर्को भिडियोमा। धन्यवाद।